मंगान जिल्लालाई लासुङ अनि लासेनलाई युमथाङ भ्यालीलाई गुरुदुङमालाई चिमथाङ भ्यालीलाई विशेष गरेर टुरिज्मको माध्यमबाट नै पर्यटनको माध्यमबाट नै चिन्ने गर्छ। आज विश्व प्रसिद्ध यो ठाउँ लासुङ लासेन युमथाङ गुरुदुङमा विभिन्न सुन्दर ठाउँहरू आज हाम्रो देशमा मात्र प्रसिद्ध नभएर आज विश्वभरि नै आज प्रसिद्ध छ। र सबैभन्दा ज्यादा सिक्किममा कुन जग्गामा चाहिँ पर्यटकहरू आउँछन् टुरिस्टहरू भ्रमण गर्छन् भनेर कसैले पनि प्रश्न गर्छ भनेदेखि सिधै सबैले भन्न सक्छ लाचा लाचुङ। र लाचा लाचुङ भनेको जग्गा पर्यटकसँग जोडेको हो, टुरिज्मसँग जोडेको हो। त्यसले गर्दा आज हाम्रो भ्रमण पनि तफारकै जग्गामा हुनु अनि आजकै दिन 27 सेप्टेम्बरकै दिन वर्ल्ड टुरिज्म डे पनि हो, विश्व पर्यटक दिवस पनि हो। त्यसले गर्दा विश्व वर्ल्ड टुरिज्म 2023 म हार्दिक बधाई अनि शुभकामना दिँदै म तपाईँ सबै सबैजनालाई है म बधाई दिन चाहन्छु। र अघि हाम्रो आदरणीय कृपन जीवहरूले कुरा राख्नु हुँदै थियो कि आज 12 वर्षपछि सिक्किम सरकारको मुख्यमन्त्रीको भ्रमण यो लाचुङमा भयो, यो ऐतिहासिक कुरा हो भनेर उहाँले कुरा राख्नु हुँदै थियो। म भन्दा अघि पूर्व मुख्यमन्त्री कहिले कति बेला अनि 25 वर्षको शासनकालमा तफारको जग्गामा कतिपल्ट कतिचोटि भ्रमण गर्यो त्यो म भन्न सक्दिनँ। यो सबै कुराहरू तपाईँहरूलाई नै थाहा होला, पूर्व सरकारका मुख्यमन्त्रीले कतिपल्ट तपाईँहरूको ठाउँमा खुट्टा टेके त्यो पनि तपाईँहरूलाई थाहा होला। तर अति आदरणीय पिपन श्री पेमा वङदी लाचुङ पाज्यूले भनेको आधारमा भन्नु भने 12 वर्ष अघि पूर्व मुख्यमन्त्री सायद यस निर्वाचन क्षेत्रमा है आउनु भएको थियो होला। अनि म पनि पहिला मुख्यमन्त्री नभइकन जति बेला म सिक्किम सरकारमा धर्म विभागको मन्त्री 97मा थिएँ, 1994 म 1997सँग म धर्म विभागको मिनिस्टर इन्चार्जको रूपमा मैले काम गरेँ। त्यति बेला तपाईँहरूको लाचेन गुम्पाको परिसरमा एउटा डान्स भएको थियो, एउटा पूजा भएको थियो, त्यो पूजामा चाहिँ म आएको आज मैले है मैले अनुभव गरेँ। म गुम्पाको परिसरमा जब पुगेपछि मलाई अनुभव भयो म यो जग्गामा पहिला नै आइसकेको भनेर मैले भने पनि। अनि त्यसपछि म विपक्षी पार्टीमा हुँदाखेरि म आएको थिएँ, जब म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई अघि है लाउनको निम्ति नेतृत्व गर्दै आएको थिएँ, त्यति बेला आएको थिएँ। अनि 2019-2014 चुनावमा पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो उम्मेदवार यसै निर्वाचन क्षेत्रबाट हामीले दिएको थियौँ, सिक्किमको 32वटा निर्वाचन क्षेत्र अनि एउटा एमपीमा दिएको थियौँ। अनि तपाईँहरूको निर्वाचन क्षेत्रबाट वर्तमान विधायक या सिक्किम सरकारका माननीय मन्त्री सान्डुप लेप्चा नै त्यति बेला पनि उम्मेदवार थियो। अनि त्यति बेला 2014 चुनावमा सिक्किमे जनताले हामीलाई अहिले तयारी भएको छैन, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी त्यति मजबुत भएको छैन र तपाईँहरू चाहिँ विपक्षीमा बसेर केही सिक तपाईँले सिक्नुपर्छ भनेर हामीलाई त्यति 2014 चुनावमा हामीलाई विपक्षी पार्टीमा राखेको थियो। अनि विपक्षी पार्टीमा राखे तापनि हामीले सिक्किमे जनताको निम्ति सिक्किम विधानसभादेखि लिएर भारतको पार्लिमेन्टसँग सम्म अनि भारतको विभिन्न मन्त्रालयसम्म हामीले सिक्किमको मागहरूलाई हामीले पुऱ्याएकै हो, हामी चुपचाप बसेनौँ र हामी लगातार सङ्घर्ष गऱ्यौँ। हामी भोट हार्यौँ भनेर हामी चुपचाप बसेनौँ, सिक्किमे जनतालाई जहाँ जहाँ पनि अन्य भएको थियो त्यहाँ आवाज उठायौँ। अनि त्यसको फलस्वरूप 2019 चुनावमा
तपहरको निर्वाचन क्षेत्र सँगसँगै अरु 17 वटा निर्वाचन क्षेत्रले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेदवारलाई जिताएर सरकारमा पुर्याउनु भयो। तपाईँले हामीलाई आशीर्वाद दिनुभयो, तपाईँले ठुलो आशा लिएर आशीर्वाद दिनुभयो कि अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार ल्याएर हाम्रो जति पनि योजनाहरूलाई हामीले गर्नुपर्ने कामहरूलाई हामी गराउँछौँ भनेर तपाईँले भन्नुभयो। म त्यसको लागि तपाईँहरूलाई सरकार भनेको 4.5 वर्ष भए तापनि अनि 4.5 वर्ष बादमा मात्रै किन आउनु पर्यो भन्ने कुरा पनि म अहिले राख्न चाहन्छु कि 4.5 वर्ष बादमा तपाईँलाई प्रष्ट रूपमा तपाईँहरूकै पवित्र धरती गुरु रिम्पोछेले बास गरेको यो लाचुङको धरतीमा आएर तपाईँहरूलाई म आज धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई हृदयबाट नै सिक्किम सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट म तपाईँहरूलाई दुई हात जोडेर म तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले भारी मतले तपाईँले जिताउनु भयो, तपाईँहरूले आफ्नो बहुमूल्य भोट दिएर हामीलाई जिताउनु भयो अनि हामी 2019 को 27 मे 2019 हामीले सरकार बनायौँ। अप्रेलमा चुनाव भयो तर काउन्टिङ ढिलो भयो, त्यसो हुँदाखेरि मे 27 तारिक हामीले सरकार बनायौँ र 25 वर्ष बादमा है 25 वर्ष भनेको लामो समय हो। एउटा नानी जन्मेर पनि उसले कलेज युनिभर्सिटी सकेको हुन्छन्, नानी जन्मेर कलेज युनिभर्सिटी सकेर पनि नोकरीमा लागेको हुन्छन्, त्यसरी 25 वर्ष बादमा सरकार फेरिनु परिवर्तन हुनु भनेको एउटा ठुलो कुरा हो, ऐतिहासिक कुरा हो अनि सबैको अनुहारमा खुसी छाए, सबै खुसी भए। व्यवस्था परिवर्तन, 3 ताको सरकार है तानाशाही भइसकेको थियो, राजा शासन जस्तो चलाउँथ्यो, म बिना सिक्किम चल्दैन, म नै हो यहाँको मुख्यमन्त्री, म बिना चाहिँ अरू मुख्यमन्त्री हुनै सक्दैन भन्ने एउटा धारणा लिएर एउटा व्यक्तिले सरकार चलाउँथ्यो अनि त्यो सरकारलाई 25 वर्ष बादमा भए चेन्ज गर्दाखेरि है सरकारबाट बाहिर लाग्दाखेरि सिक्किमे जनता खुसी भए अनि खुसी भएर 3-4 महिनासम्म त खदा माला लाउँदा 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 है धन्यवाद दिने अभिनन्दन दिने कार्यक्रम चिना पर्चीको कार्यक्रम भयो अनि म बाहेक हाम्रो लामा साहब, हाम्रो पुङ्गनीमा लेप्चा साहबदेखि बाहेक अरू सबै नयाँ अनुहार थियो। त्यसो हुँदा एउटा नयाँ अनुहार आउँदाखेरि सबै व्यस्त भए। त्यसपछि फेरि अक्टोबरमा उपचुनाव भयो अनि हामीले 3 निर्वाचन क्षेत्रमा बाई इलेक्सन हामीले फेस गर्नु पर्यो, गान्तोक मार्ताम रुम्तेक, रुम्तेक मार्ताम अनि पोकलोक कामराङ मेरै निर्वाचन क्षेत्रमा। त्यसो हुँदाखेरि हामी त्यता बिजी भयौँ अनि अक्टोबर नोभेम्बर लाग्यो, अब हामीले कार्यक्रम गरेर हामीले अब सबै निर्वाचन क्षेत्रमा हामी धन्यवाद कार्यक्रम गर्नुपर्छ भन्ने हामीले कार्यक्रम बनाएको थियो। तर हामीले अरू निर्वाचन क्षेत्र जस्तो हुँदैन, किनभने लाचा लाचुङमा आउनु पर्दा उत्तर जिल्लामा आउनु पर्दाखेरि केही समयलाई ध्यानमा राख्नुपर्छ, विन्टरमा हामी आउन सक्दैनौँ, त्यहाँनिर यहाँनिर तपाईँको स्नोफल हुन्छ अनि फेरि वर्षाको मतलब याममा पनि आउन सक्दैन, पानी झरी हुन्छ, त्यसले मिलाएर ठिक समयमा है तपाईँको बाटोघाटो सही भएको जग्गामा टाइममा आउनु पर्यो। अनि त्यसो हुँदा हुँदा कार्यक्रम बनाउँदा बनाउँदा अचानक 2020को सुरुदेखि नै COVID-19 वैश्विक महामारी COVID-19ले हामी सबैजनालाई सतायो, यो थाहा छ, सिक्किमलाई मात्र होइन, हाम्रो देश भारतलाई मात्र होइन तर सारा संसारलाई नै COVID-19 वैश्विक महामारीले हामीलाई एक जग्गादेखि अर्को जग्गा जानु दिएन। या पूर्ण लकडाउन हाम्रो माननीय प्रधानमन्त्री महोदयले 2020को 24 तारिकको मध्य रातमा घोषणा गरेर 25 तारिक मार्च 2020 लकडाउन, मतलब जहाँ जहाँ छ हामी त्यहीँ बस्नु पर्ने, न त गाडी चल्न दियो, न त हवाइजहाज नै चल्यो, न त ट्रेन नै चल्यो, केही पनि चलेन, दोकान व्यापार बन्द सब ठप्प भए अनि यहाँ पनि सबै ठप्प भए, खालि हस्पिटल दुधको गाडी इमर्जेन्सी गाडी मात्रै चल्यो। जहाँ छ हाम्रो जति पनि दाजुभाउहरू आमा बाउहरू हामी धेरै बाहिर थियो, ट्रिटमेन्टमा थियो, कोही उपचार गर्दै थियो, कोही डायलिसिस गर्दै थियो, त्यस्तामा सबै फँसे। त्यसो हुँदाखेरि हामीले 2020 आउनु पाएन कोभिडले गर्दा, यो तपाईँलाई थाहा छ। अनि फेरि 2020 अन्त सेप्टेम्बर अक्टोबर अलिकति सम्य भयो, लु अब कोभिड गयो,
अब हामी कार्यक्रम बनाऊ फेरि कोभिड आयो सेकेन्ड लहर झन जोडले आयो झन एकदम भयानक भएर आयो अनि 2021 पनि कोभिडले हामीलाई यताउति गर्न दिएनौ अनि त्यसो हुँदाखेरि हामीले चाहेर पनि तपाईँहरूको निर्वाचन क्षेत्रमा तपाईँहरूको माया तपाईँहरूको सब कुछ तपाईँहरूले जुन आशीर्वाद दिएको कुराहरू हाम्रो छातीमा मनमा भए तापनि हामीले आउन पाएन है तपाईँलाई यो कुरा म जनाउन चाहन्छु र 2022 चाहिँ कोभिड भएन केही भएन त्यसो हुँदा हामीले 2022 हामीले गर्नुपर्ने कामहरू जो चाहिँ 2 वर्ष हामीलाई जुन प्रकारले कोभिड-19 हामीलाई गर्न दिएनौ कति कामहरू जो अफिसमा बसेर गर्नुपर्ने काम त गर्यौं तर फिल्डमा गर्नुपर्ने कामहरू कति गर्न सकेनौ त्यति बेला 1 वर्षभित्रमा हामीले एकदमै युद्ध स्तरमा काम गरेर आज 2023 लागेको छ र हामी होइन हामी लाचालाचुङ जानुपर्छ हामी लाचेन मंगा निर्वाचन क्षेत्र जानुपर्छ तर हामी केही न केही त्यहाँको जनतालाई हामी गिफ्ट लगेर एउटा उपहार लगेर अनुहार मात्रै देखाउनु किन अनुहार देखाउनु त सुट्टा आयो सुट्टा फर्किँदा भयो जसरी म विभिन्न सामाजिक कार्यक्रममा त म आएको हो विभिन्न ठाउँमा म आएँ भोट जितेर पनि आएँ म फर्किहालेँ तर तपाईँहरूलाई भेट्न केही न केही लिएर सरकारको उपहार लिएर सरकारको एउटा गिफ्ट लिएर चाहिँ हामी जाउँ भनेर तय गरेर तपाईँहरूको दुइटै ठाउँमा लाचेनमा पनि अनि लाचुङलाई पनि लाचुङमा पनि ठुलो एउटा उपहार जुन उपहारलाई तपाईँहरूले स्वीकार्नुहुन्छ अनि यो उपहार है तपाईँहरूले सुनेर मलाई लाग्छ तपाईँहरू सबैजना खुसी भएको होला मलाई लाग्छ मलाई विश्वास छ अनि यो उपहार चाहिँ के हो भन्दाखेरि तपाईँको तपाईँहरूको जग्गा यो पवित्र जग्गा गुरु रिम्पुचेले बास गरेको जग्गा लाचुङमा छोलुङ थुलसुम कल्चर कम्प्लेक्स यानि गुरु रिम्पुचेको 85 फिट अग्लो 85 फिट अग्लो मूर्तिको निर्माण खाली मूर्ति मात्रै होइन त्यससँग एउटा कल्चर कम्प्लेक्स हामीले बनाउने परियोजना आज हामीले आधिकारिक रूपमा शिलान्यास गरेका छौँ तपाईँहरूले बडा राम्रो त्यस्तो जग्गा मैले देखेको पनि थिएन त्यस्तो जग्गा मैले देखेको पनि थिएन अनि यस्तो जग्गा घुम्ने अवसर पाएको पनि थिएन म है तपाईँहरूको आशीर्वादले गर्दा म स्विजरल्यान्ड जाने मैले मौका पाएको थियो स्विजरल्यान्ड जाने मैले मौका पाएँ तर मैले सरकारी खर्चमा म गएन मैले आफ्नो व्यक्तिगत खर्च एउटा कम्पनीले मलाई स्पोन्सर गरेर हामी गएका थियौँ अनि स्विजरल्यान्डमा पनि यस्तो जग्गा देखेन मैले र स्विजरल्यान्ड भन्दा पनि राम्रो हामीले है पहिलाको सरकारमा भन्थ्यो सिक्किमलाई स्विजरल्यान्ड बनाउँछु भन्थ्यो है तर हामी स्विजरल्यान्ड होइन हामी सिक्किमलाई सिक्किम जस्तो बनाउँछौँ अनि लाचुङलाई लाचुङ जस्तो बनाउँछौँ अनि लाचेनलाई लाचेन जस्तो बनाउँछु अनि यति राम्रो जग्गा स्विजरल्यान्ड भन्दा पनि राम्रो जग्गा तपाईँहरूको जग्गामा छ अनि यो जग्गामा आज जम्मा 81 करोडको लागतमा 81 करोडको लागतमा हामीले यो गुरु रिम्पोचेको है मूर्ति बनाउने स्टेचु बनाउने कामको हामीले शिलान्यास गरेका छौँ अनि जम्मा 85 फिट अग्लो मूर्ति मात्रै 85 फिट हुन्छ मुनि यसको स्ट्रक्चर गर्दाखेरि धेरै अग्लो मूर्ति बनिँदैछ चारैतिरबाट देखिने अनि यो एउटा तपाईँहरूको निम्ति उपहार हो यो मूर्ति मात्रै होइन यो लाचुङको लागि एउटा सहको स्थान हो सह भनेको मणिको स्थान हो मणि मलाई कुनै पनि चिज हामी पूजा गर्ने हामी बुद्धिस्टहरूले आफ्नो छोसममा हामी राख्छौँ सह राख्छौँ मणि राख्छौँ हो कि ताकि राम्रो होस् परिवारलाई राम्रो होस् गाउँलाई राम्रो होस् राज्यलाई राम्रो होस् भनेर हामी बिहान बेलुकी हामी पूजा गर्छौँ है हामी पूजा जहिले पनि गर्छौँ जस्तो आपत आइपरे पनि हामीले पूजालाई भुल्दैनौँ हामी खुसी हुँदा पूजा गर्ने अरू बेला नगर्ने होइन हामी हर दिन बिहान बेलुका पूजा गर्ने हामी हौ त्यसले गर्दाखेरि यो एउटा लाचुङको लागि एउटा ठुलो उपहार हो अनि लाचुङको लागि मात्र होइन यो सिक्किमको लागि नै ठुलो उपहार लिएर आउनेछ यसको लागि म तपाईँलाई धेरै धेरै बधाई छ अनि तपाईँहरूले पछि बनेपछि हेर्नुहोस् कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले कस्तो चाहिँ बनाएछ यो मूर्ति भनेर तपाईँले सोच्नुहुन्छ तपाईँले बुझ्नु साँच्चैमा हामीलाई फाइदा भयो त हौ
यो मूर्ति बनेपछि भन्ने कुरा चाहिँ तपाईले पक्का पनि गर्नुहुन्छ। यो साच्चै फाइदा भयो सबलाई, तपाईको गाडी चलाउनेदेखि लिएर चालकदेखि लिएर होटेलदेखि लिएर तपाईको ट्राभल एजेन्सीदेखि लिएर अनि जम्मै जम्मै जति पनि छ गाइडहरूदेखि लिएर जम्मै रेस्टुरेन्टको धनीहरूलाई जति पनि है जम्मै जति पनि दोकानहरू जति पनि गर्ने है एग्रिकल्चर गर्ने सबै सबै नै जानलाई यहाँबाट फाइदा हुन्छ। अनि यसमा विशेष गरेर यो यति ठुलो प्रोजेक्ट जम्मा 81 करोडको प्रोजेक्ट यो गुरु रिम्पोचेको मूर्ति अनि कल्चर कम्प्लेक्स बनाउने। कल्चर कम्प्लेक्स भने चाहिँ कस्तो हो भन्दाखेरि हामी नयाँ बिल्डिङ बाहिरको बिल्डिङ स्विजरल्यान्डमा भएको जस्तो बिल्डिङ हामी बनाउँदैनौँ। यहाँ चाहिँ लाचुङकै जुन परम्परा छ ट्रेडिसनल हाउसको रूपमा हामी बनाउँछौँ। तपाईँहरूकै तपाईँले बनाएको चिजहरू भोलि हामी बेच्नको निम्ति प्रदर्शनमा राख्छौँ। यो खालको हामी तपाईँहरूको ट्रेडिसनलाई तपाईँहरूको वेशभूषालाई तपाईँहरूको है जति पनि छ तपाईँले गरेका कामहरू तपाईँहरूको घरको स्टाइलको रूपमा हामी यहाँ बनाएर सारा संसारबाट विदेशबाट यहाँनिर चाहिँ ग्यान्टोक टुरिस्ट नगएर सुन चाहिँ हुन चाहिँ ग्यान्टोकले सुन्यो भने त मार्छ हामी भोलि हडताल गर्न सक्छ। होइन हाम्रो मुख्यमन्त्री के हो लाचा लाचुङलाई मात्रै कुरा फुर्काउँदैछ भन्ला फेरि भोलि है भोलि ग्यान्टोक नगएर सिङ्कामदेखि नै नै ग्यान्टोक नै चल्दा सिधा चलो लाचुङ त्यहाँ देख्न अरे उहाँ चलो भनेर चाहिँ तपाईँको टुरिस्ट आउँछ। आज तपाईँको 1,00,000 टुरिस्ट आउँदैछ भने भोलि 3,00,000 टुरिस्ट हुन्छ अनि 3,00,000 टुरिस्टले कति खर्च गर्छ त्यो तपाईँले हिसाब गर्नुहोस्। अनि यो प्रोजेक्ट बनाउनमा विशेष गरेर 7 जना जमिन धनीहरूले हामीलाई जमिन दिनुभएको छ। 7 जना जमिन धनीहरूले कुनै पनि गभर्मेन्टको प्रोजेक्ट गर्दाखेरि जमिन छैन भने प्रोजेक्ट हुँदैन। सुन्नुहोस् है हावामा प्रोजेक्ट गर्नु मिल्दैन, काहीँ पनि गर्नु मिल्दैन, जमिनको खाँचो पर्छ। अनि जमिन खाँचो पर्दाखेरि हाम्रो 7 जना अति आदरणीय लाचुङवासीहरूले हामीलाई जमिन दिनुभएको छ। उहाँहरू हुनुहुन्छ पेम गेल्छेन लाचुङपा अनि छोडेन लामा लाचुङपा सान्डु भुटिया फुर्बा भुटिया अनि सोनम थाचे भुटिया र मिङमा छिरिङ भुटिया जम्मा 7 जनाले चाहिँ हामीलाई जमिन दिनुभएको छ। अनि उहाँहरूको जमिनको कम्पन्सेसन हामीले पेमेन्ट गरिसक्यो अस्ति नै म आउनुभन्दा अगाडि नै तपाईँहरूले म जानुभन्दा अगाडि नै उहाँहरूको जमिनको पैसा पाउनुपर्छ। मैले गएर चेक बाँड्नु हुँदैन, उहाँहरू म जान्दा चाहिँ खुसी भएको हुनु पर्यो है उहाँहरूको खुसीमा है उहाँहरूको अनुहारमा खुसी भएको हुनु पर्यो भनेर डिपार्टमेन्टलाई मैले आदेश दिएको थियो। त्यही प्रकारले उहाँले जमिन पायो अनि पछिबाट हेर्नुहोस् आज विभिन्न है त्यो प्रोजेक्ट खालि है उहाँहरूको जमिनमा मात्रै होइन तर आज त्यसमा धेरैजना जम्मा 14 जना है जसले अहिले पनि त्यो कम्प्लेक्समा त्यो एरियामा उहाँले जमिन कमाउँदैछ है उहाँहरूकै पोजिसनमा जमिन छ तर उहाँहरूको डकुमेन्ट्स नभएकोले गर्दा उहाँहरूको कागज पत्र नभएकोले गर्दा हामीले अहिले कम्पन्सेसन दिनु सकेको छैन। तर मैले अघि डिपार्टमेन्टलाई मैले आदेश दिएको छु उहाँहरूको नाम उहाँहरूको एप्रुभल गरिहाल्ने सरकारले मन्जुर गरिहाल्ने उहाँहरूको नाममा थप्पा लगाहाल्ने। अनि यो चाहिँ के हो भन्दाखेरि पहिलाको सरकारले है उहाँहरूलाई तपाईँको त्यसै सर्वे गरेको जस्तो गरेर एउटा नचल्ने ढट्टा पर्जा दिएको छ, पर्चा दिएको छ, पट्टा दिएको छ, त्यसमा एटेस्टेसन छैन। त्यसो हुँदाखेरि त्यो चाहिँ भनौँ त्यो चाहिँ त्यसै है त्यसै दिएको जस्तो झुकाउन दिएको जस्तो हो र त्यो त्यो चाल पाएपछि हिजो अस्ति मैले पिपनहरूलाई लाचेनको लाचुङको पिपनहरूलाई बोलाएर चुङथाङको पञ्चायतहरूलाई बोलाएर चिफ सेक्रेटरी म आफै पनि ल्यान्ड रेभिन्यू मिनिस्टर सबै सबै बसेर डिसी एसडिएम सब बसेर झट्टै भन्दा झट्टै रिसर्वे गरेर हामी जति पनि जसको जमिन जहाँ छ जसले कमाउँदैछ उनीहरूको नाममा गरिदिनु भनेर हामीले कमिटी राखेका छौँ। अनि उहाँहरूले यो भइसकेपछि जसको पनि जमिन यो प्रोजेक्टभित्र पर्छ उनीहरूले यसको तपाईँको कम्पन्सेसन पाउँछ। तर कम्पन्सेसन अहिले जति पायो अहिले जसले जति पायो जम्मा 7 जनाले जति कम्पन्सेसन पायो उहाँहरूले पनि केही ढिलो भए तापनि त्यही रेटमा नै कम्पन्सेसन पाउँछ उहाँले पाउँछ। तपाईँले नसुर्ताउनु सरकारले नै मैले भनेको छु तपाईँहरूको है नामलाई एप्रुभ गर्छु जुन दिन तपाईँहरूको कागज हुन्छ त्यो दिन हामी तपाईँको दिन्छु भनेर भनेको छौँ। अनि यो भयो लाचेनको लाचेनमा पनि हामीले त्यस्तै छोलुङ फुलसुम कल्चर कम्प्लेक्स थाङ्गुमा बनाउँदै म जानु पाएन थाङ्गु
फांगू चाहिँ टाढो भएकोले गर्दा समय नपाएर गएन तर हामीले भर्चुअल हिजो शिलान्यास गर्यौं यो प्रोजेक्ट पनि करिब करिब तपाईहरुकै जस्तो बराबर हो यो है यहाँ लाचुङलाई बेसी लाचेनलाई कम्ती लाचेनलाई बेसी लाचुङलाई कम्ती होइन बराबरको प्रोजेक्ट अनि त्यस्तै त्यति मूर्तिमा चाहिँ फरक छ मैत्रीय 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 बुद्ध भनेर चाहिँ उहाँ बनिँदैछ लाचेनमा यहाँ चाहिँ हो गुरु रिम्पोचेको मूर्ति बनिन्छ यो हामीले एउटा ठुलो उपहार तपाईँलाई लिएर आएको छु र तपाईँहरू मलाई अवश्य पनि मलाई विश्वास छ कि तपाईँहरू अवश्य पनि खुसी हुनुहुन्छ होला र म आउनु नपाए तापनि है मैले समय पाएर चाहेर गरे किनभने मलाई जनतासँग भेट्न मलाई अल्छी लाग्दैन यो पक्का है तपाईँले पनि देख्नुहुन्छ म जहिले पनि जनतासँग जोडेको व्यक्ति हो म मुख्यमन्त्री हो मेरो आफ्नो प्रोटोकल छ मेरो अगाडि पछाडि गार्ड होला सबै होला के होला सबै होला तर म जहिले पनि गरिबसँग जोडेर काम गरौँ गरिबसँग है मिलेरै काम गरौँ उहाँहरूलाई माया गरौँ उहाँको सहयोग गरौँ भन्ने व्यक्ति हो मैले कतिवटा निर्वाचन क्षेत्रमा त म बिहान 9 बजीदेखि भेटेर बिहान 9 बजीदेखि भेटेको जनता भेटेर बिहान 6 बजीसम्म भेटेको छ कन्टिन्यू दिनभरि रातभरि भेटेर बिहान छर्लङ्गै भएर जम्मै जनतालाई मैले भेटेको छु तर त्यसो हुँदाखेरि है एकै दिनमा त्यसो गर्दा अलिक अप्ठ्यारो हुने रहेछ भएर स्वास्थ्यको पनि ख्याल राख्नु म त केही छैन म त कन्टिन्यू 3 दिन 3 दिन नसुटी गरेर मान्छे भेट भने भेट्छु तर हाम्रो अधिकारीहरू अफसरहरू विचारहरू साह्रै पर्दो रहेछ कोही त झुलेर विचारहरू खनको लागेर सोफामा सुतेको हेर्नु हो अब म मात्रै हेरेर भएर त्यसले गर्दा होइन हौ अब प्रत्येक कन्सेन्सीमा ती 3 दिन चाहिँ जाउँला 3 दिन एउटा निर्वाचन क्षेत्रमा 3 दिन बिहान 9 बजीदेखि जनता भेटौँ बेलुका 9 बजीसम्म भेटौँ त्यसो भन्दा अफसर पनि रिल्याक्स हुन्छ बेलुका सकेर फेरि उहाँहरू पनि आफ्नो आफ्नो जग्गामा सुत्नु आराम गर्न पाउने फेरि बिहान गर्ने एउटा निर्वाचन क्षेत्रमा 3 दिन तपाईँकै निर्वाचन क्षेत्रमा पनि हामी 3 दिन समय दिँदैछौँ र 3 दिनको बदलीमा 4 दिन भयो सुन्नुहोस् है म 25 तारिक आएँ लाचेन गएँ 26 तारिक हिजो जनता भेट कार्यक्रममा जनतालाई भेटे अनि यो कार्यक्रमको हामीले यो चाहिँ तपाईँको छोलुङ ठुल्सुमको कल्चर कम्प्लेक्सको मैले विधिवत उद्घाटन गरेँ अनि बेलुकासँग सबैलाई भेटेँ गुम्पामा गएँ आशीर्वाद लिएँ अनि सबै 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 दोर्जे लोबेनदेखि लिएर छुटिम्ला सबै आदन लामाहरूसँग भेटेँ अनि हाम्रो आमाहरूसँग पनि भेटेँ सबै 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 सबैलाई भेटेपछि म राति आएँ र आज म तपाईँलाई म भेट्दैछु अनि आज पनि भेट्दैछु आज गएर म मङ्गान बस्छु अनि भोलि फेरि फर्केर नागामा आएर नागाको जम्मै जनतालाई भेट्छु अनि बेलुका फेरि फर्केर म गान्तोक जान्छु अनि 29 तारिक चाहिँ सिक्किमको राज्यव्यापी राज्य स्तरीय इन्द्रा जात्रा हाम्रो नेवार समुदायको एउटा ठुलो पर्व हो त्यो कार्यक्रममा मैले उपस्थित दिनुपर्नेछ त्यो सकेर 3 तारिक फेरि मङ्गानमा लगातार म 9 बजे 8 बजे आइपुग्छु अनि दिनभरि नै मङ्गानको जनतालाई भेटेर फर्किन्छु भनेपछि तपाईँहरूको निर्वाचन क्षेत्रमा है 4 दिन यसो जोड्यो भने त 5 दिन हुन्छ 5 दिन तपाईँहरूको निर्वाचन क्षेत्र सबैभन्दा लङ्गेस्ट टुर मेरो 5 दिन चाहिँ तपाईँहरूको निर्वाचन क्षेत्र भयो भनौँ तपाईँहरूको ढिलो आयो भनिन्छ नि हिन्दीमा देर से आया दुरुस्त आया भन्छ नि देर से आया लेकिन दुरुस्त आया अनि म तपाईँलाई नभेटे तापनि मैले धेरैवटा कामहरू गरेको छु धेरैवटा काम थाँच गरेको एउटा हाम्रो आमाहरू हाम्रो बाउहरू अति आदरणीय लामाहरू यतापट्टि हुनुहुन्छ हाम्रो युवाहरू हुनुहुन्छ तपाईँहरूको एउटा काम थियो 25 वर्ष सरकारले गर्नु नसकेको काम तपाईँहरूको थियो त्यो काम चाहिँ के हो भन्दाखेरि चाहिँ आर्मीले लगेको जमिनको कम्पनसेसन पाएको थिएन ल्यान्ड कम्पनसेसन पाएको थिएन 25 वर्ष सरकारमा बस्यो दिलाउन सकेन तर हामी सरकार हुने बित्तिकै हामीले केन्द्र सरकारसँग कुरा गरेर मैले प्रधानमन्त्रीसँग पनि कुरा गरेँ प्रधानमन्त्रीसँग भेट्दाखेरि अब उहाँले सबैजनालाई भेट्नुहुन्न अनि COVID-19 समय भएकोले गर्दाखेरि तपाईँहरूको माननीय मन्त्री या विधायकलाई मैले लान सकेन तर मैले रक्षा मन्त्री राजनाथ सिंहज्यूलाई भेट्दा चाहिँ तपाईँहरूको मन्त्री तपाईँहरूको विधायक पनि थियो हामीले यो जमिनको चाहिँ झट्टैभन्दा झट्टै कम्पनसेसन दिनुपर्छ
किनभने राष्ट्र निर्माणको लागि राष्ट्रको शान्तिको लागि पीसको लागि आज उत्तर जिल्लाको लाचा लाचुङ अनि दम्मै चुङथाङ यी भेगका जनताहरूले राष्ट्रलाई सघाएको छ। यो त उहाँहरूको हुनै पर्छ। उहाँलाई अन्याय भयो भनेर भन्दाखेरि तुरन्त उहाँले एग्री गरेर अनि आज लाचा लाचुङको जति पनि आर्मी लिएको जमिनको कम्पनसेसन 30% एडभान्स तपाईँले पाउनु भएको छ। अनि रेट पहिला कति थियो भन्दाखेरि 54 थियो फर्स्ट, त्यहाँदेखि 68 भयो, त्यहाँदेखि होइन 68 होइन अलिक बढाउनु भनेर मेरोमा अन्तिम कति भनेको थियो भन्दा अन्तिम चाहिँ होइन हामीलाई 94% भा भइहाल्छ 94% भइहाल्छ भन्थ्यो। तर मैले के भने, अरे केन्द्र सरकारले दिनुको लागि तयार छ, केन्द्र सरकारले मंजूर गरिसकेको छ, केन्द्र सरकारले हामीलाई माया गरिसकेको छ भनेदेखि त किन 94 हो 150 रुपियाँ गरौँ भनेर मैले हाम्रो पहिलाको डिसी हाम्रो डिसी साहब हाम्रो एबी कार्की साहब जो अहिले स्वास्थ्य विभागको सचिव हुनुभएको छ उहाँलाई मैले भने देऊ 150 रुपियाँ दिनुपर्छ हाम्रो जनताले थापोस् लाचा लाचुङको जनताले थापोस् उहाँहरूले भनेर भन्दाखेरि 150 रुपियाँ है गरेर जमिनको भाउ पायो अनि सबै प्रपर्टीको दाम पायो घरको दाम पायो सबै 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 पायो अनि आज केही है अडचनले गर्दा फेरि आर्मीको तर्फबाट हाइकोर्टमा केस गरेकोले गर्दा त्यो अलिकति ढिलाइ भएको छ त्यसमा सुर्ताउनु पर्दैन र मैले भनेको छु है आर्मीले केस गरेको छ तर त्यो केस तपाईँहरूको केस होइन यो अब हाम्रो केस भयो अब सिक्किम सरकारको केसमा अब सिक्किम सरकारले लड्छ सुन्नुहोस् है लड्छ अस्ति यसको लागि पनि मैले मिटिङ गरेँ तपाईँहरूको महाआदरणीय पिपनसँग अनि लाचुङको पिपनसँग सबैसँग मिटिङ गरेर मैले गरेको छु अनि अर्को कुरा हेर्नुहोस् यस्तै हो आज हेर्नुहोस् मलाई बिहानै 14 भेट्यो 7 त कम्पनसेसन पायो तर हामी 14 कम्पनसेसन पाएन हाम्रो पनि जमिन गएको छ भन् अनि के रहेछ भन्दाखेरि 7 चाहिँ ढाटा पर्छ ओरिजिनल ढाटा पर्छ छ बिचरा उहाँहरूको आफ्नो कागज छ हामीले दिउँ तर 14 चाहिँ पहिलाको सरकारले ढाँटेकोले गर्दा यो हामीलाई दोष नलाउनुहोस् पहिलाको सरकारले ढाँटेकोले गर्दा त्यसै एउटा ल्याप्चा हाउस अपरेसन पहिलाको सरकारले घर एलटमेन्ट दिन्थ्यो घर बनिन्थेन च्यादाको एलटमेन्ट दिन्थ्यो च्यादा दिन्थेन त्यस्तै खालके ढाटा पर्चाको एलटमेन्ट दिएकोले गर्दा भएन तर मैले भनेको छु तपाईँहरूको पनि हुन्छ अनि यस्ता खालको खालि 14 मात्र होइन धेरैजनाले जमिन कमाउँदैछ गरी खाँदैछ खेतीपाती पनि गर्दैछ घर पनि छ त्यही जमिनभित्र तर कागज पत्र छैन त्यसले गर्दा त्यसकै लागि हिजोअस्ति मैले ज्ञानटोकमा बोलाएर तपाईँहरूको पिपनहरू अनि तपाईँ लाचुङको पिपनहरू लाचेनको पिपनहरू चुङथाङको पञ्चायतहरू डिसी मङ्गान एसडिएम चुङथाङ अनि तपाईँहरूको माननीय मन्त्री अनि ल्यान्ड रेभिन्यू डिपार्टमेन्ट मन्त्री म आफै पनि बसेँ अनि चिफ सेक्रेटरी सबै राखेर झट्टै भन्दा झट्टै यो कुराको फैसला गर्नुको लागि हामीले सर्वे गरिहाल्नुपर्छ हामी रिसर्वे गरेर जो जसको जमिन जो जसले अहिले खाँदैछ हामी त्यो प्रकारले नै हामी डाटा पर्चा दिन्छौँ भनेर कमिटी बनाएको छ सुन्नुहोस् है घटा पर्चा तपाईँलाई दिनको लागि कमिटी बनाएको छौँ है यो काम सुरु भएको छ यो हामीले गर्यौँ अनि त्यस्तै प्रकारले अरू जति पनि कुराहरू छ हामी त्यहाँ है यहाँ आउनु नपाए तापनि हामीले गर्यौँ र विशेष गरेर तपाईँहरूले बडा राम्रो प्रकारले आज मैले हेर्दाखेरि बडा राम्रो प्रकारले सबै पिपन जुम्साको नियम कायदा अनुसार जुम्साको निर्देशन अनुसार तपाईँहरूको गाउँलेको पनि सहयोग अनुसार धेरैवटा कामहरू यहाँ राम्रो भएको रहेछ साँच्चै नै है मैले जहिले पनि भन्ने गर्थे किन चाहिँ स्विजरल्यान्ड जाने स्विजरल्यान्ड जानुभन्दा त बरु लाचा लाचुङ नै जानु नि योभन्दा राम्रो जग्गा छैन भनेर मैले भन्थे र आज आएर यो तपाईँहरूको पवित्र धरतीमा आएर मैले त्यो अनुभव गरेँ म सरकारी भ्रमणमा हो र आज विशेष गरेर आज धेरैवटा कामहरू हामीले यहाँ गर्नुपर्ने छ एउटा चाहिँ अघि मलाई बिहानै अनि यो बारम्बार यो कुरा उठेको अस्ति हाम्रो मेन्टोकोङमा मिटिङ हुँदा पनि यो कुरा भयो सम्मान भवनमा मिटिङ हुँदा पनि यो कुरा भयो कि कतिवटा है तपाईँहरूको राम्रो राम्रो जग्गाहरू जो आज छ है तपाईँको आर्मी एरियाभित्र पर्छ है तर तपाईँको त्यो जग्गाहरूमा चाहिँ टुरिस्टलाई आज पर्मिट छैन टुरिस्टलाई जाने अनुमति छैन अनि ती जग्गाहरू हुन् गुरुदुङमार लेक है त्यस्तै प्रकारले कटाउ अनि गोमाङ दोङखेला
भयो अनि विभिन्न जग्गा राम्रो राम्रो जग्गाहरुमा आज टुरिस्ट जान पाउँदैन। यदि टुरिस्ट गएको भएदेखि तपाईँको त्यहाँ हाम्रो ट्याक्सी चल्छ, विभिन्न होटेलहरू चल्छ, रेस्टुरेन्ट चल्छ। त्यसले गर्दा यो पनि कुरा आएको छ। अनि यो कुरा चाहिँ यो जुन चाहिँ परमिटको विषय चाहिँ केन्द्र सरकारको विषय भएकोले गर्दाखेरि म झट्का भन्दा झट्का म केन्द्र सरकारसँग कुरा गरेर र केन्द्र सरकारले पनि अहिले सीमा दर्शन प्रत्येक नागरिकलाई चाहिँ बोर्डरको दर्शन गराउनु पर्छ है, बोर्डरको दर्शन गराउनु पर्छ भनेर हाम्रो एउटा नयाँ कन्सेप्ट छ, माननीय प्रधानमन्त्रीको परिकल्पना छ। प्रत्येक हाम्रो देशवासीहरूले सिमाना देखोस्, सिमाना बोर्डर कस्तो हुन्छ, त्यहाँको जनताहरू त्यहाँको नागरिकहरू कसरी बसेका छन् त्यो हेरोस् भनेर सीमा दर्शन अन्तर्गत हामी तपाईँहरूको जति पनि रिस्ट्रिक्टेड एरियाहरू छ अनि हुनसक्छ केही क्राइटेरिया लाउन सक्छ भारत सरकारले, पक्का जानु दिन्छौँ तर यो चाहिँ हुनु हुँदैन भनेर लाउन सक्छ। अनि त्यो प्रकारले हामी यसको परमिटको लागि पनि कुरा गर्छौँ, यसमा तपाईँहरूको साथ चाहिन्छ। अनि यति मात्रै भयो भने यो बोर्डर एरियामा जाने बोर्डर टुरिज्मलाई हामी है गर्न सक्यौँ भनेदेखि भारत सरकारले हामीलाई कमिसन दियो भनेदेखि हामीलाई अनुमति दियो भनेदेखि यो भन्दा ठुलो अरू केही पनि हुनेवाला छैन। केही पर्दैन, केही पर्दैन, सारा संसारबाट यहाँ थुप्रिन्छ यहाँनिर। अनि थुप्रेपछि यहाँ होटेल चल्छ, रेस्टुरेन्ट चल्छ, गेस्ट हाउस चल्छ, सबै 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 चल्छ। यसमा हामी यो जति पनि तपाईँले गरेका है जति पनि छ चिनाहरूलाई हामी गर्छौँ। अनि विशेष गरेर तपाईँहरूको जुम्साले बडा राम्रो कामहरूको सुरुवात गरेको है आज हामीले चाल पायौँ। म विशेष गरेर जुम्साका सम्पूर्ण पिपनहरूलाई सदस्यहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अनि भारत सरकारको केन्द्र सरकारले पनि भनिन्छ तपाईँले राज्य सरकारले पनि आफ्नो ओन रेभिन्यू चाहिँ बढाउनु पर्छ, आफ्नै रेभिन्यू बढाऊ है, तिमीहरूको आफ्नै इन्कम बढाऊ है, तिमीले आफ्नो खर्च मात्रै गर्ने होइन तर तपाईँले खर्च पनि निकाल्नुपर्छ भन्ने एउटा है कन्सेप्ट छ है। जहिले पनि जस्तै म्युनिसिपालिटी कर्पोरेसनले पनि बढाउनु पर्छ, पञ्चायतहरूले पनि बढाउनु पर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले ओन रिसोर्स क्रिएसनमा तपाईँले टुरिस्टहरूलाई प्रत्येक टुरिस्टलाई 20 रुपियाँ उठाएर है तपाईँले यही डेभलपमेन्टको लागि है लाचुङको लागि खर्च गर्ने जुन चाहिँ योजना बनाएको छ यो पक्का तारिफ योग्य छ। यसले गर्दा म विशेष गरेर म पिपनहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को प्रत्येक टुरिस्टहरू आउने गाडीमा चाहिँ एक एकवटा स्टिकर लगाउने जुन चाहिँ हामीले स्टिकरलाई आधिकारिक रूपमा आजदेखि हामीले है सुरुवात गर्यौँ है। अनि त्यो स्टिकरमा लेखेको छ प्रपर गाइडेन्स अफ टुरिस्ट इज माई रेस्पोन्सिबिलिटी, या कोही पनि पर्यटक आयो भने उसलाई गाइडेन्स गर्ने कहाँ जाने कता जाने उसलाई राम्रोसँग गर्ने चाहिँ मेरो जिम्मेवारी हो भनेर स्टिकर टाल्दाखेरि एउटा राम्रो सन्देश जान्छ। त्यो स्टिकर बोकेर त सिलगढी पनि पुग्छ, त्यो स्टिकर बोकेर त हुनु सक्छ है भोलि भुटान पुग्नु सक्छ, त्यो स्टिकर है लगाएर भोलि तपाईँको कहीँ अरू जग्गामा पुग्नु सक्छ। त्यही बेला देख्दा अरे सिक्किममा त यस्तो राम्रो, यो जग्गामा त लाचुङमा त यस्तो राम्रो गर्दोरहेछ भनेर खुसी हुन्छ। अनि यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै है म बधाई दिन चाहन्छु। अनि अर्को कुरा तपाईँहरूको मैले देखेँ, मैले लाचेनमा पनि मैले अनुभव गरेँ, मैले हिजो भने पनि अनि लाचेनको बहुत सुन्दर जग्गा छ, बजार छ, तर बक्स ट्रेन छैन रहेछ है। बक्स ट्रेन नभएकोले गर्दा अलिक राम्रो देख्दैन र बक्स ट्रेन हामी तुरन्त कुन डिपार्टमेन्टलाई लगाएर हुन्छ, रोड्स एन्ड ब्रिजेसलाई लगाएर हुन्छ या कसलाई लगाएर हुन्छ, हामी बक्स ट्रेन बनाउँछौँ। अनि लाचेनमा पनि बक्स ट्रेनको अति नै खाँचो छ, पानी पर्दाखेरि पानी जतासुकै बग्छ ताकि टुरिस्ट आउँदाखेरि एउटा एकदमै प्रपर बक्स ट्रेन होस् भन्ने लाग्छ। यसको लागि फन्ड दिने काम सरकारको हामी यो काम गर्छौँ। अनि अर्को सिवरेज जति पनि आज टोयलेटको जति पनि वेस्टेजहरू छ सिधै खोलामा फ्याँक्छ, यो खोलामा फ्याँक्नु इलिगल हो, अहिले यसलाई कानुनन दिँदैन है, एनजिटीले भन्छ है तपाईँको यो चाहिँ इलिगल हो, हामीलाई फाइन पनि गर्छ। त्यसले गर्दा सिवरेज सिस्टम बनाउनको लागि लाचेनमा 5 करोड अनि लाचुङमा 9 करोड रुपियाँको धनराशि सेङ्सन हुँदैछ तपाईँहरूको सुरेज सिस्टमबाट। तर यो चाहिँ मिलेर तपाईँले यो सुरेज सिस्टमलाई कहाँ लाने कता लाने यो चाहिँ तपाईँहरूको हातमा छ, यो गर्ने हो। अनि अर्को हिजो कुरा आयो कि पहिला भण्डारी साहबको टाइममा नरबहादुर स्वर्गीय नरबहादुर भण्डारी साहब जति बेला मुख्यमन्त्री हुनुहुन्थ्यो त्यति बेला टिएनएमा जङ्गुबाट हाम्रो गरिबको नानीहरूले प्रिमेटिभ ट्राइबल स्पेसली जङ्गुबाट लेप्चा नानीहरूले त्यहाँ टिएनएमा स्कलरसिप पाउँछ, स्कलरसिप पाउँथ्यो
अनि शिक्षामा पढ्न पाउँछ अनि शिक्षामा पढ्न पाए भने राम्रो पढाइ हुन्छ अनि राम्रो स्कुल पढेपछि राम्रै हुन्छ भन्ने कुरा हो त्यसले गर्दा धेरै जनाले मौका पाए अनि त्यति बेला एउटा टेस्ट हुन्थ्यो टेस्ट हुन्छ क्लास सिक्समा फाइभ पास गर्नेले टेस्ट दिनु पर्थ्यो अनि म पनि एकपल्ट मेरो पापासँग गान्तोक एकपल्ट आएको टेस्ट दिनु तर म चाहिँ पास भएन म चाहिँ फेल भएको स्टुडेन्ट हो म टिएनए पढ्न टेस्ट त दिएको म फेल भए तर त्यति बेला लाचा लाचुङ चुङथा अनि जङ्गुको नानीहरूले पढ्नु पाउँथ्यो राम्रो बुझ्नुहोस् है सुरा तर जस्तो 94 एसडिएफ सरकार आयो कोनी के नाउ लाचा लाचुङको पनि काटिदियो जङ्गुको पनि काटिदियो चुङछाङको पनि काटिदियो पाएन पढ्न अनि पढ्न नपाएछ हाम्रो भन्नुहोस् त करिब करिब 10 पनि सालमा पढेको भएदेखि 25 त 10-25 250 नानीहरू राम्रो स्कुल पढ्थ्यो तर काटिदियो र मलाई यो कुरा थाहा थिएन हिजो कुरा निस्क जङ्गुको मलाई थाहा थियो अनि हामी सरकारमा आउने बित्तिकै 5 कोटा दिइहाले लो तपाईँहरू पहिला काटेको छ एउटा दुईवटा पाउँथ्यो होला हामी 5 दिन्छौँ भनेर हामीले 1990 सरकार बनेपछि हामीले 5 जङ्गुको कोटामा हामीले चिफ मिनिस्टर म्यारिट स्कलरसिपमा हामी 5 कोटा दिँदैछौँ उहाँलाई पहिला 50 चिफ मिनिस्टर म्यारिट स्कलरसिप थियो यसमा पनि पाउँछ जङ्गुले 5 मात्र होइन त्यो 50 कम्पिटिसन गरेर पाउँछ अनि एक्स्ट्रा 5 पाउँछ र आज जङ्गुको धेरैजना नानीहरू राम्रो राम्रो स्कुलमा सिन्धिया स्कुलमा दिल्लीमा अरू अरू प्राइभेट स्कुलमा सित्तैमा पढ्न पाउँदैछ अनि तर मलाई लाचा लाचुङ चुङथाङले पाउँदै थियो भन्ने थाहा थिएन तर हिजो कुरा निस्क्यो सुन्नुहोस् है जे भयो राम्रो भयो अनि मैले हिजो नै डिक्लेयर गरिदिए अब लाचा लाचुङको पहिला एसडिएफ सरकार आउँदा काटेको जुन कोटा थियो तिनवटा थियो अरे तिनवटा पाउँथ्यो अरे भनेपछि लाचुङको एउटा होला लाचेनको एउटा होला अनि चुङथाङको एउटा होला है तिनवटा तर अब हामी आउने यो सालको त गइहाल्यो किनभने एडमिसन भइहाल्यो यो साल त सक्दैन अर्को सालदेखि लाचुङ लाचेन र चुङथाङ गरेर हामी चिफ मिनिस्टर म्यारिट स्कलरसिपमा तपाईँहरूको निम्ति कोटा हामी 5 दिन्छौँ 5 नानीहरूले फ्रीमा पढ्न पाउँछ यो तपाईँहरूको कोटा यो 5 कसै आउनु पाउँदैन तर अरू 50 पनि तपाईँले कम्पिटिसनमा पाए 50 पनि तपाईँहरूले कम्पिटिसन गरे हुनसक्छ 10 पढ्न पाउँछ अनि राम्रो स्कुल पढ्यो भनेदेखि उहाँहरूको नानीहरूको भविष्य राम्रो हुन्छ भन्ने मलाई लाग्छ हामीले यो गरेको छु अनि तपाईँहरूको एउटा समस्या छ मलाई थाहा छ कि तपाईँहरूको पावर सप्लाई इलेक्ट्रिसिटी है इरेगुलर हुन्छ है हाम्रो पावर सचिव यसपालिको टिटी लेप्चाज्यू हामीले के भने साह्रो नर्थ सिक्किममा बत्ती गयो भनेर हामीले नर्थ सिक्किमकै सचिव बनाइदिएको छु सुन्नुहोस् है हाम्रो उहाँ चाहिँ जङ्गुबाट हुनुहुन्छ टिटी लेप्चा अनि मैले सुन्नमा आएको जङ्गुबाट आजसम्म सेफ्टी भएको छैन अरे अनि उहाँ इतिहास लेखेको छ हु इज द फर्स्ट सेफ्टी हु वाज दि फर्स्ट सेफ्टी अफ जङ्गु कन्सेन्जी भन्दाखेरि टिटी लेप्चा भनेर आइहाल्छ सुन्नुहोस् है अनि अहिले किताबमा मात्रै होइन गुगल्समा आउँछ ठ्याक्कै मान्छेले चिन्छ भने त गुगल्समा ठ्याक्कै नाम आएको आउँछ है अनि फोटोसँगै आउँछ अनि अब फोटो खिच्दा त अलिक ह्यान्डसम भएर खिच्नु है सेक्सी साफ भनेको छु मैले अब गुगल्समा जाँदा त ह्यान्डसम हुनु पऱ्यो नि त है अनि हाम्रो हेर जङ्गल नत्र उहाँ हुन्थेन किनभने उहाँभन्दा सिनियर एकजना हुनुहुन्थ्यो उहाँभन्दा सिनियर सेक्सी उहाँलाई पावरमा उहाँले भने तर उहाँलाई पनि सेक्सी बनायो फेरि उहाँभन्दा अगाडिको पनि सेक्सी बनाएर हामीले स्टेट इलेक्ट्रिसिटी रेगुलेसन है उसमा पठायौँ कमिसनमा पठायौँ सचिव नै बनाएर तर उहाँलाई चाहिँ बिजुली सम्हालोस् भनेर अब लाचा लाचुङमा जुन बिजुली जान्दैछ अब उहाँको जिम्मा म कसैलाई पनि भन्दिनँ अब उहाँ टिटी लेप्चा साफ जस्तो कहाँबाट घुमाएर ल्याउने के ल्याउने उहाँको जिम्मा हो त्यसको लागि उपाय सोचेको छ हामी यो छार्टेन प्रोजेक्ट 3 MW छार्टेन प्रोजेक्ट हिजो अस्ति हामीले उद्घाटन गर्यो 25 दिन रात पर्यो अनि बरु त्यहाँबाट पनि हामीले अल्टरनेटिभ रूपमा हामीले यसलाई पावर यहाँ दिन सक्छ 3 MW अनि मैले आज बिहान मात्रै ए हिजो बिहान मात्रै मैले टिस्टा ऊर्जाको चेयरम्यानसँग कुरा गरेँ अब यो चुङथाङमा बत्ती जान्छ ब्याकअपको लागि तपाईँले चुङथाङको जति पनि अफिसमा बत्ती दिनु अनि लाचा लाचुङको लागि ब्याकअपको लागि टिस्टा ऊर्जाबाट बत्ती दिनु है किनभने यो कोही बेला पानी झरी हुँदाखेरि पहिरो जाँदाखेरि बत्ती जान्छ भनेको छु यो पनि हामी तपाईँहरूको समाधान गर्ने क्रममा छौँ र यो चाहिँ हाम्रो सचिव महोदयलाई के गरेर है के गर्दा हुन्छ त्यो ल्याउनुहोस् ताकि टुरिस्ट आउँदाखेरि बत्ती गयो भने त हल्ला पेट्छ त जाना त जाना है वहाँ पर इलेक्ट्रिसिटी नै आए भने के गर्ने
लाचा लाचा अच्छा तो है ना, लेकिन वहां पर लाइट नहीं है, लाइट है ऐसा न जाओ बात तभी ओके ना आइल के सोशल मीडिया ले खत्म कर अब आस्ती हो तब एको वैसे की मगवे जनता मा है फ्रॉड आ रहा धेरे वड़ा घरों की मगवे बारे के सोशल मीडिया ले दियो बंदा पूरा सिक्किम में ता बाल पैरों गरा तो ता दिन तमाशा टूरिस्ट न जानना मुझे बोल रहा बंदियों तैयारी की जम्मे बुकिंग कैंसल बा होटल वाला रे मोला फोन करे सर के हो इसको हमरे जम्मे बुकिंग कैंसल बो हमी तो मरियो बंदियों तैयारी फिर सिलगढ़ी में गरे मैले हैन यस्तो के पनि छैन सिक्किम को बाटो खुला छ टूरिस्ट जान सक्छ खाली म पश्चिम सिक्किम में गाको बस्ती में हो भनेर मैले भने किन फोटो खिचेर हाल दिया छ यो कुरा यो सोशल मीडिया ले राम्रो काम पनि गर्छ कोही कोही बेला कम्ती नराम्रो काम पनि गर्छ ज्यादा नराम्रो गर्छ भनेको होइन फेरि कम्ती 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 नराम्रो कोही बेला गर्छ त्यो चाहिँ घुमाउनेले पनि घुमाउँछ त्यो चाहिँ कस्तो हो भन्दा नि कतिजना मान्छे कस्तो हुन्छ भन्दाखेरि फुटबलमा पनि सुनेछ गोल हाल्दैन तर डी बक्स भित्र खेलाइ बस्छ अरे भाइ क्या खेलाइ बस्छ त्यस्तो पनि छ दुई चारजनामा त्यस्तो हो त्यो चाहिँ डी बक्स भित्र खेलाइ बसेर कोही कोही बेला पारा बिगार्छ क्या भरे ह्यान्डबल गरिदिन्छ खतम हुन्छ ध्यानमा गएर पेनल्टी हुन्छ त्यसले गर्दाखेरि त्यो हो अनि त्यसले गर्दाखेरि यो समाधान यो पावर सप्लाईको समाधान गर्ने हामी सोच्छौँ अनि विशेष गरेर अर्को एउटा कुरा छ सपारको पवित्र जग्गा लाचेनबाट जान्छ यो लाचेनबाट होइन गुरुदुङमाको जुन चाहिँ चल्दैछ अहिले तपाईँलाई थाहा छ एउटा कोर्टमा केस चलिरहेको छ त्यो कोर्टमा केस छ मैले बढी भन्नु मिल्दैन तर गुरुदुङमा हाम्रो हो है हामी सिक्किमेको हो हामीले अरूले जे भने पनि हाम्रो हो हामी किन छोड्ने भोकेन्द्रले भन्नुहोस् त यसमा तपाईँहरू चिन्ता गर्नु पर्दैन गुरुदुङमा भनेको गुरु रिम्पोछेले बास गरेको ठाउँ हो भने चाहिँ हाम्रो हो नि त गुरु रिम्पोछे कसको हो भन्दा सिक्किमको हो भोकेन्द्रले भन्नुहोस् त हामी सबैको पहिला टेकेको जग्गा हो है त्यसले गर्दाखेरि हाम्रो योमा काम हुँदैछ अनि विशेष गरेर तपाईँले मलाई मैले तपाईँलाई भन्नुपर्छ कि यो भारतमाला प्रोजेक्ट अन्तर्गत अब मङ्गानदेखि चुङछाङ चुङछाङदेखि लाचा लाचुङको है काम हुँदैछ प्याकेज वान प्याकेज टू प्याकेज थ्री प्याकेज फोर प्याकेज फाइभ प्याकेज सिक्स प्याकेज सेभेन प्याकेज एटसम्म गर्दाखेरि तपाईँको मङ्गानदेखि चुङछाङसम्म डबल लेन हुँदैछ अनि चुङछाङदेखि लाचा लाचु लाचुङ पनि लाचेन पनि है यो रोड खनिँदैछ टनलहरू बनिँदैछ त्यसो हुँदाखेरि टुरिस्टको लागि धेरै फाइदा हुन्छ रोड बन्यो भने टुरिस्टहरू राम्रोसँग धेरै आउँछ यसमाथि कुरा चलिरहेको छ अलिकति जमिनको अलिकति रेटको है अलिकति विवाद थियो यो पनि तपाईँको सर्टर्ट भयो हाम्रो जिल्लापाल महोदय एसडिएमहरूले सबैले मिलाएको छ अनि यो भारतमाला अन्तर्गत जम्मा तपाईँको पचास तपाईँको पाँच पाँच हजार करोडको काम सेङ्सन भएको छ अनि त्यस्तै प्रकारले अघि हाम्रो माननीय विधायक तपाईँहरूको माननीय मन्त्रीले पनि कुरा राखिहाल्नु भयो कि अब कहिले पनि नहरेको पछौटै परेको जग्गा यो लाचेन मङ्गान अब यो सिक्किम गरिब आवास योजना घर बनाउने चाहिँ तपाईँले एक्स्ट्रा कोटा दिनुपर्छ है भनेर भन्नुहुँदैछ उहाँले र म आज आएर हेर्नुहोस् मैले हिजो पनि अस्तिको दिनदेखि म लिँदैछु सिक्किम गरिब आवास योजना तपाईँहरूको चाहिँ हामीले यसपालिदेखि वार्ड वाइज पाँचवटा पाँचजनालाई पाउने भनेको छु र हामी सरकारबाट मेरो कोटा भन्दिनँ म यो सरकारको तर्फबाट एक्स्ट्रा हामी किनभने हामी चालकहरूलाई पनि पाँच सौवटा कोटा दिँदैछु पाँच सौवटा चालकहरूले फाल्टै पाउँछ घर बनाउने उनीहरूले र विशेष गरेर लाचेन मङ्गानको लागि चाहिँ हामी एक सौवटा चाहिँ फाल्टो दिन्छौँ एक सौवटा तपाईँहरूको कोटाभित्रबाट तपाईँहरूको बाँड्ने एक सौ अनि एक सौ हुनु भएन एक सौभित्र चाहिँ एक्स्ट्रा त्यो चाहिँ तपाईँहरूको कोटादेखि बाहेक चाहिँ हामी एक्स्ट्रा दिन्छौँ कहाँ दिनुपर्ने कसलाई दिनुपर्ने गरिबलाई दिनुपर्ने तपाईँले दिनुहोस् त्यो भयो अनि अर्को हाम्रो आमाहरू यहाँ धेरै हुनुहुन्छ हाम्रो दिदीहरू पनि हुनुहुन्छ सरकारले 2022 सुरु गरेको एउटा कार्यक्रम योजना छ आमा योजना अनि यो आमा योजना भनेको चाहिँ के हो भन्दाखेरि अब जहिले पनि दुःख घरमा पर्दाखेरि घर बाउले आमालाई नै पठाउँछ है दुःख परे न आमा जाउ न हौ फलानाकोमा अलिकति पैसा मागेर ल्याउ न हौ भन्छ ओके न नानी स्कुलमा पठाउनु पर्यो बाउले माग्दैन बाँकी आमा नै जानुपर्ने अनि नानी बिमार भयो आमा नै जानुपर्ने किन बाउले त ल्याएर तिर्ने भए पो उसलाई दिने होइन अनि जहिले पनि आमाहरू जान्छ बिचरा बाउले लोन के अरे ऋण लिन्छ लोन लिन्छ तिर्दैन त्यसले गर्दा आमाले अब आपत पर्दा
बीमार हुँदा नानीहरुको फी तिर्दाखेरि आपत पर्दाखेरि अरूलाई माग्नु नपरोस् भनेर गए सालदेखि हामीले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा निर्वाचन क्षेत्रमा 500 जना आमाहरुलाई 20,000 को दरले हामीले प्रत्येक साल हामीले 20,000 को धनराशि सहयोग धनराशि दिने सुरु गरेका छौ हामीले 500 तर यसपालि होइन हो 500 आमा त कहाँ हो बराबर छ बाउ पनि बराबर आमा पनि बराबर हुँदैन अब हिजो अस्ति पार्लियामेन्ट पनि देशको पार्लियामेन्ट लोकसभा अनि राज्यसभाले नै पास गर्यो 43% पास भयो यसको लागि म सिक्किम सरकारको तर्फबाट सिक्किमे चेलीहरूको आमाहरूको तर्फबाट सिक्किमे जनताको तर्फबाट भारत सरकारको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि भारत सरकारलाई धन्यवाद दिन चाहन्छु किनभने अब कानुन तौरमा हाम्रो नारीहरूले 33% रिजर्भेसन पाउँछ अब हेर्नुहोस् 32 वटामा सिक्किममा 32 वटा निर्वाचन क्षेत्र हो 32 वटामा गन्दाखेरि चाहिँ 10 वटा चाहिँ हर हालतमा हाम्रो नारीहरूले पाउँछै पाउँछ नारीहरू उठ्नु पाउँछ 32मा अहिले त छैन नि त अहिले हाम्रो 2-3 जना नारीहरू मात्रै छ अरू छैन अब 10 जना चाहिँ कम्ती भन्दा कम्ती 10 जना पाउँछ अरूमा पनि उहाँले कन्टेस्ट गर्न पाउँछ यसको लागि अनि आमाहरूलाई हामीले है केही सहयोग गर्नको लागि गए सालदेखि हामीले 20,000 गरेको थियौँ 500 घरलाई 500 आमालाई यसपालि हामी बढाएर 500 अझै थपेर 1,000 आमा बनाएको छ 1,000 जना आमाले एउटा निर्वाचन क्षेत्रमा 20,000 होइन 20,000 होइन 40,000 रुपियाँ वर्षमा हामी दिने 40,000 तर हामी 40,000 एकैचोटि नदिने दुईटा किस्तामा दिने किनभने हामीले ब्याङ्कमा सोध्यो एमडी साहब हुनुहुन्छ सबै आमा योजनाको पैसा चाहिँ स्टेट ब्याङ्क अफ सिक्किममा उहाँले डिपोजिट गर्नुपर्छ अनि उहाँले ब्याङ्कमै राख्नुपर्छ ताकि के चाहेको हामीले भन्दा हाम्रो आमाहरूले पनि डिपोजिट गर्नु सिकोस् ब्याङ्कमा राख्नु सिकोस् घरमा राख्यो भने त बाउले लगिहाल्छ हो क्या त बाउले लान्छ नि भाइ देऊ न आमा के हो के साह्रो म रक्सी खाँदिनँ भनेर लान्छ गएर कोही त सेन्ट्रेम कोही त यस्तो पनि हो क्या भन्नुहोस् त त्यसो गर्नु भने आफ्नो के गर्ने केही गर्नु सक्दैन आफ्नै हो आफ्नै गाला आफ्नै लपटा त्यसले गर्दा ब्याङ्कमा राख्नुपर्छ त्यसको पनि एउटा जस्टिफिकेसन ब्याङ्कमा किन राख्नु जुन आमाले सरकार दिएको पैसा आमा योजनाको पैसा डिपोजिट गर्छ अनि आफूले पनि कमाएर डिपोजिट गर्छ निकाल्नु पाए निकाल्नु पाउँदैन भनेको होइन निकाल्नु पाउँछ अनि आफूले कमाएको पैसा डिपोजिट जसले ज्यादा गर्छ त्यसलाई हामी वर्षमा 3,00,000 पुरस्कार पनि दिने 3,00,000 रुपियाँ थप दिन्छौँ हामी 3,00,000 पहिलोलाई अनि दोस्रोलाई 2,00,000 अनि तेस्रोलाई 1,00,000 उहाँलाई भनेको छु र मैले किन चाहिँ 2 किस्तीमा 40,000 दिने अहिले कतिजना आमाहरूले त आज ब्याङ्कमा डिपोजिट गरे चेक भोलि नै जम्मै निकालिहाल्छ अरे कुरा निकाल्नहाल्छ अरे आइहाल्छ अरे अब डिपोजिट गरेपछि नआउनु पर्ने तर के रहेछ भन्दाखेरि चाहिँ आमाहरूलाई चाहिँ बाउहरूले निकाल कि निकाल त्यो पैसा निकालिहाल भन्दा चाहिँ बाउहरूको कर्म निकाल्दैछ त्यसले गर्दा त्यो कर्म लागेको भएर अब 2 किस्तीमा अब सालमा हामी 40,000 आमाहरूलाई दिन्छु यो तपाईँलाई एउटा कुरा अनि तपाईँलाई थाहा छ या छैन म जान्दिनँ तर हामी सरकार आउने बित्तिकै आमाहरूको लागि हाम्रो चेलीहरूको लागि नारीहरूको लागि टेन्डरमा यो कन्ट्रेक्ट काम हुन्छ नि टेन्डरमा 1 रुपियाँदेखि लिएर 5 करोडसम्ममा टिडिआर काट्नु पर्दैन आमाहरूले चाहिँ बाउहरूले चाहिँ काट्नुपर्छ तर आमाहरूले 5 करोडसम्मको काममा टिडिआर नकाटिकन इन्भेस्टमेन्ट छ भने टेन्डर हाल्नु पाउँछ यो तपाईँलाई थाहा छ या छैन थाहा भएन र त्यसपछि 5 करोडदेखि 10 करोडसम्म 50% भनेपछि हाम्रो बाउहरूले 10,00,000 रुपियाँ तिर्नु पर्यो भने 5 करोडदेखि 10 करोडमा तपाईँको आमाहरूले 5,00,000 मात्रै बाउहरूले 50,00,000 रुपियाँ तिर्नु पर्दैछ भने आमाहरूले 25,00,000 मात्रै थियो यसलाई हिजो अस्ति मैले घोषणा गरेँ मैले 30 पर्वको दिन 18 तारिक अगस्तमा घोषणा गरेँ अब 5 करोडदेखि 20 करोडसम्म आधी मात्रै तिर्नुपर्छ आमाहरूले अब तपाईँले इन्भेस्टमेन्ट बनाउनुहोस् हाम्रो लाचुङ लाचेनको आमाहरूले दिदीहरूले पनि इन्भेस्टमेन्ट बनाएर फाइट दिनुहोस् तपाईँहरूले अरे मेरोमा टेन्डर हाल्यो भने पैसा पर्दैन भन्नुहोस्
अनि यो पनि हामीले गर्यौं। त्यसपछि तपाईलाई तपाईलाई थाहा छ बहिनी योजना स्कूलमा हामीले सेनेटरी नेपकिन फ्री गरेका छौं। स्कूलमा यो योजना लागू भयो अनि सब यहाँ पनि भयो होला मलाई आशा छ, किन प्रत्येक स्कूलमा हामीले फ्री सेनेटरी नेपकिन हामीले दिएका छौं। अनि त्यस्तै प्रकारले हाउस अपरेशन हामीले गए सालमा 20,000 रुपियाँ गरेर 500 जनालाई दिएको थियौँ। यसपालि हाउस अपरेसन घरमा रङ लाउने अलिअलि रिपेयरिङ गर्नको लागि 1,000 जनालाई 50,000 दरले हामी दिँदैछौँ। 50,000 हाउस अपरेसनमा पनि हामी दिँदैछौँ 1,000। अनि त्यस्तै प्रकारले च्यादर हामी बाँड्दैछौँ प्रत्येक कन्सेन्सीमा 500 घरलाई। अनि इन्भर्टर अघि आउँदैछ, पावर हाम्रो गइबस्छ, कोही बेला खाना खाँदा खाँदै बिजुली जान्छ, हामीलाई आपत पर्छ भन्ने, त्यो त्यसको लागि हामी गरिबहरूलाई इन्भर्टर जो चाहिँ है अलिकति हुने खानेकोमा हुन्छ इन्भर्टर, बत्ती जानुसार है अटोमेटिकली ब्याट्रीले चलिहाल्छ, इन्भर्टर पनि हामी प्रत्येक कन्सेन्सीमा 500 जनालाई बाँड्दैछौँ। अनि झोडाहरू थुप्रो काम भएको छ, सानो सानो झोडाहरू गाउँ गाउँ बस्तीमा अझै पनि हुन्छ। अनि रोडहरू पनि तपाईँहरूकोमा खनेको छ। अनि गुम्पाहरू है हामीले गुम्पाहरूलाई जति पनि ग्रान्टहरू दिनुपर्ने हामीले दिएको छौँ। बिएडिपीमा बोर्डर एरिया डेभलपमेन्ट प्रोजेक्टमा है यो भाइब्रेन्ट भिलेज अहिले चाहिँ भाइब्रेन्ट भिलेज छ, तपाईँहरूको लाचा लाचुङ है लाचेन मङ्गा निर्वाचन क्षेत्रमा यो चाइना बोर्डरमा जम्मै भाइब्रेन्ट भिलेज है अन्तर्गत थुप्रो प्रोजेक्ट सेङ्सन हुँदैछ। बिएडिपीमा थुप्रो काम भयो। अनि अब होम स्टे तपाईँहरूमा थुप्रोजनाले होटेल बनाउनु सक्दैन, ठुल्ठुलो होटेल बनाउनु तपाईँको हैसियत छैन, त्यसले गर्दा टुरिस्टहरू राख्नुको लागि होम स्टे प्रोजेक्ट पनि तपाईँहरूकोमा हामीले लगाएको छौँ। 1,000 होम स्टे प्रोजेक्ट प्रत्येक सिक्किमभरि नै दिन्छौँ। अनि सरकारले नै बनाइदिन्छ 3 कमराको टुरिस्ट राख्न सक्ने सिटिङ रुम बाथरुम टोयलेट भएको होम स्टे पनि हामी दिँदैछौँ। त्यस्तै प्रकारले हामीले जति पनि अब विशेष गरेर म तपाईँहरूलाई नारीहरूलाई भन्न चाहन्छु कि कतिजनाको नेचुरली है बिहा गरेको धेरै वर्षसम्म पनि सन्तान हुँदैन है केही कारणवश हुँदैन उहाँहरूको, त्यसो हुँदा अहिले मेडिकल साइन्सले है उपचार गरेर सन्तान है मेडिकल्ली आइभीएफमा मार्फत सन्तान हुन्छ, धेरैजनाको भएको छ अहिले। त्यसले गर्दा यसमा कतिजना गरिबले त मेडिकल ट्रिटमेन्ट गर्नु सक्दैन, 3,00,000 रुपियाँ लाग्छ, गरिबलाई 3,00,000 भनेको बहुत काफी हो। त्यसले गर्दा हामीले त्यस्ता सन्तान नभएका जति पनि छ कपल्सहरू छ है दिदी बहिनी दाजुभाइहरू छ त्यस्ता छ भने हामीले आइभीएफको लागि है हामीले वत्सलाय भन्ने एउटा कार्यक्रम छ हाम्रो, त्यो कार्यक्रम अन्तर्गत जो पनि आइभीएफ है बिहा गरेर पनि 10 वर्ष 12 वर्षमा सन्तान भएन भने उनीहरूको लागि मेडिकल ट्रिटमेन्ट गर्नको लागि 3,00,000 रुपियाँ हामी सघाउँदैछौँ। आज 100 भन्दा पनि ज्यादा हाम्रो चेली बेटीहरूले यो कार्यक्रम अन्तर्गत उहाँले फाइदा पाएको छ, त्यसमा 25 जनाभन्दा ज्यादाले आज सन्तान प्राप्त गरेको छ है, सन्तान भएको छ 25 भन्दा पनि ज्यादा। भनेपछि एउटा घरमा है तपाईँको सन्तान आउनु भनेको खुसीको कुरा, यो सबभन्दा ठुलो कुरा हो यो भयो। अनि हामीले आशाको धेरै दिदीबहिनीहरू भेट्यौँ, आशाको सेलरी हामीले बढाएको छौँ। अनि आँगनबाडी वर्करको अब बढाउनु पर्नेछ उहाँहरूको, नसुर्ताउनु, तपाईँले जहाँ गयो त्यहाँ हाम्रो ग्रुपले भेट्दैछ, आशाको हामीले सेलरी 6,000 देखि 10,000 बनायौँ। अनि उहाँहरूको के अनिर्यम के गर्दाखेरि उहाँले धेरै पाउँछ, 14-15 हजार पाउँछ। आँगनबाडी आइसिडिएसमा काम गर्नेले चाहिँ अलिकति कम छ, उहाँहरूको पनि हामी सेलेरी बढाउने या के गर्दा हुन्छ उहाँहरूलाई हामी काम गर्दैछौँ। अनि जति पनि यहाँ पनि वान फ्यामिली वान जबमा काम गर्ने, एमआरमा काम गर्ने, अनि तपाईँको एडहकमा काम गर्नेहरू सबैजना छ, भाइ बहिनी छ, अनि उहाँहरूको पनि हामी चुनावभन्दा अगाडि जम्मैजनाको रेगुलर गर्दैछौँ। तपाईँले बुझेर जानुहोस्, सुने जान नसुताउनुहोस्, तपाईँहरूको क्याम्पामा काम गर्ने, जायकामा काम गर्ने जम्मैको हामी रेगुलर गर्दैछौँ। अनि मैले है तपाईँहरूको गुम्पाहरूको भ्रमण गरेँ, मैले चुङथाङ गुम्पा पनि गएँ, चुङथाङ गुम्पामा थाँतीमा भएको कामको लागि सरकारले एनाउन्समेन्ट घोषणा गरेको छ, हामी धनराशि दिन्छौँ। अनि लाचेन गुम्बामा पनि जे पनि काम गर्नुपर्ने त्यो पनि हामी गर्छौँ। आज लाचेन गुम्बामा जाने अवसर मैले पाएँ, अनि दोर्जे लोबेनदेखि लिएर सबै छुटिम्पा सबैले उहाँले गरे अनुसार के गर्नुपर्ने त्यसको लागि हामी काम गर्छौँ। भनेदेखि ग्रामीण को रूपमा हामीले गुम्पा साम्तेन छोलिङ गुम्पा लाचेनको लागि 50,00,000 रुपियाँ हामी सेङ्सन गर्छौँ ग्रामीण एडको रूपमा गुम्बालाई। अनि हिजो आउँदा आउँदै बाटोमा
तपाईको तल हिगा छोलिङ गुम्पा टिबेटन गुम्पा रहेछ अनि त्यहाँ पनि मैले निस्किने अवसर पाए अनि बनाउनु पर्ने रहेछ। त्यसको लागि पनि सरकारको तर्फबाट हामीले जम्मा 30 लाखको धनराशि हामीले सेङ्सन गरेका छौँ। अब गएर गर्छौँ, उहाँले पनि प्राप्त गर्छ र जहाँ पनि जस्तो प्रकारले हुन्छ सरकारले लिगल्ली सघाउनु पर्ने लिगल्ली गर्नुपर्ने काम हामी गर्छौँ। तपाईँ नसुताउनुहोस्, हामी तपाईँले आमा स्किम मागेको थिएन हामीले सुरु गर्यौँ, अनि हामीले बहिनी स्किम भनेको थिएन हामीले सुरु गर्यौँ। र अर्को तपाईँलाई भन्नु पर्यो, सुन्नुहोस् है, आज सिक्किमको जनसङ्ख्या अरू राज्यमा बढ्दै होला है, अरू राज्यमा चाहिँ फ्यामिली प्लानिङ गर्नु भनेको छ किनभने जनसङ्ख्या ज्यादा भयो, तर हाम्रो राज्यमा सिक्किममा चाहिँ सालमा भनौँ 20 जनाको मृत्यु भयो भने सालमा सिक्किमभरिमा, अनि जन्मिनु चाहिँ खालि 15 जना मात्रै जन्मिँदैछ, रेसो मिलेन, रेसो कम हुँदै गयो हाम्रो फर्टिलिटी रेट, जन्म दर घटेकोले गर्दा अब सरकारी कर्मचारीहरूको लागि चाहिँ 1 वर्षको मेटर्निटी लिभ गर्यो, अनि 2टा नानी भयो भने इन्क्रिमेन्ट एउटा पाउने, 3टा नानी भयो भने डबल इन्क्रिमेन्ट पाउने भनेको छ, सुन्नुहोस् है, अनि 2 जना हस्बेन्ड एन्ड वाइफ बुढा र बुढीलाई नौकरी गर्ने भने 1 वर्षको लागि नानीहरूले पनि पठाइदिन्छु भनेको छ। अनि अब भयो त्यो त सरकारी नौकरी गर्ने, अब नौकरी नगर्नेहरूको लागि के गर्ने त भन्दा, सुन्नुहोस् है, राम्रो काम सुन्यो, हाम्रो नोटिफिकेसन निस्केपछि हिजो अस्ति हामीले नोटिफिकेसन निकालेको छ, त्यो नोटिफिकेसन निस्केपछि जुन चाहिँ फ्यामिलीमा या आमाहरूले है दिदी बहिनीहरूको नानी दोस्रो नानी हुन्छ बच्चा हुन्छ भनौँ न सजिलो नानी हुन्छ उसलाई, तर सरकारी नौकरी गरेको हुनु हुँदैन, त्यो घरमा एकदम नगरेको गरिब छ, तर 2 जना नानी भयो भने उहाँहरूलाई 1 वर्षसम्मको लागि सरकारले महिनाको 5,000 रुपियाँ चाइल्ड केयर एलाउन्स भनेर हामी दिँदैछौँ। अनि 2टाको लागि 5, तर एउटाको लागि पाउँदैन है, फेरि 1 जना मात्रै नानी भए पनि पाउँदैन, 2 जना हुनै पर्यो 5,000, अनि 3 जना भयो भने कति पाउने त भन्नुहोस् त, 3 जना थर्ड बेबी भयो भने 1 सालसम्मको लागि, सेकेन्ड बेबीको लागि 5,000 वर्षमा, 1 सालको लागि भने 60,000 पायो, 12×60, अनि 3 जना नानी भयो भने 1 सालसम्मको लागि बेबी केयर एलाउन्सको रूपमा महिनाको 10,000 रुपियाँ 1,20,000 रुपियाँ 1 वर्षमा हामी दिन्छौँ। यो हेर्नुहोस् है, अब यो चाहिँ के हो भने लु है, अब हाम्रो सन्तान चाहिँ बढाउ सिक्किमे सन्तान चाहिँ घटाउनु हुँदैन, बढाउनु पर्छ भनेर भनेको मैले, यो सरकारले एउटा योजना, यसमा पुरा चर्चा भयो, यसमा चाहिँ पुरा तपाईँको आस्थामा आयो, इन्क्रिमेन्ट ल्याऊ या बच्चा पैदा गरौ भनेर पुरा पेपरतिर पनि आयो, थुप्रो आयो है, अरू अचम्म लाग्यो के हो यो त, अरे अरू राज्यमा त फ्यामिली प्लानिङ गर भन्छ सरकारले, होइन यहाँ त सिक्किममा त के हो धन जो जसको नानी ज्यादा हुन्छ उसलाई त प्राइस नै दिँदैछ भनेर हलचलमा चाहिँ, तर मैले भने हाम्रो चाहिँ यो छ प्रब्लम, हाम्रो चाहिँ कम्ती हुँदैछ त्यसले गर्दा हाम्रो ब्यालेन्स गर्नुको लागि भनेर भनेको चाहिँ मैले केन्द्र सरकारले, किन मलाई सोच्छ र यो प्रकारले हामीले काम गर्दैछौँ र जे पनि आज हो धेरैजनाले धेरै कुरा गर्छ, जसले 25 वर्ष केही गरेन, लाचा लाचुङको जमिनको कम्पन्सेसन दिने काम गरेन, अनि रिसर्च गर्ने अथेन्टिक काम गरेन, उसले आज सरकारमा नभएपछि यो गर्छु त्यो गर्छु भन्छ, हिजोसम्म स्कलरसिप नदिने सरकारमा हुँदा हाम्रो विद्यार्थी नानीलाई नपढाउने, तर आज सरकारदेखि बाहिर भएपछि 5,000 रुपियाँ महिनामा दिन्छु भन्दै सबै विद्यार्थीलाई, अब जसले पहिला सरकारमा हुँदा दिएन अब दिन्छ भनेर आशा नगर्नु है, भनिन्छ नि दिने बजाइले नदिने बजाइले आइतबार बार्छ भन्छ, पहिलाको सरकार चाहिँ नदिने थियो अनेक कानुन लगाएर दिएन, हामी चाहिँ दिने शङ्का हो, हामी चाहिँ बज्ने शङ्का होइन खालि, हामी चाहिँ दिने शङ्का हो, हामी चाहिँ तपाईँलाई नमागिकन पनि दिने, र हामी तपाईँलाई आज विभिन्न कार्यक्रम लिएर आएको छौँ, र आज जम्मै जुम्साका ती आदरणीय पिपलहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि विशेष गरेर आज यस है कार्यक्रममा जनभेट कार्यक्रममा
भेला हुने सम्पूर्ण है आदरणीय जनसमुदायलाई दिदी बहिनी आमाहरूलाई सबै दाजुभाइहरूलाई मेरो तर्फ धेरै धेरै धन्यवाद दिन चाहन्छु र म एक एक गरेर तपाईँले लाइन बसेर म सबैलाई अन्तिम अन्तिम व्यक्तिलाई भेटेर म जान्छु एकदेखि सुरु गरेर लास्टसम्म तर फर्स्टमा आयो फेरि गएर लास्टमा जोडिनु हुँदैन त्यो चाहिँ हुँदैन फेरि फर्स्टमा एक नम्बर आयो फेरि गएर फेदमा टालिनु हुँदैन त्यसो गरे पनि डबल भयो नि त 200 जना भयो 400 जना भयो त्यो सक्दैन है एकै ताल भेटे जाइहाल्ने त्यो त मिलाइहाल्छ हाम्रो पिपन साहबले त्यसले गर्दा तपाईँहरूको जे पनि काम छ तपाईँले भन्नुहोस् अनि तपाईँहरूको एप्लिकेसन चाहिँ तपाईँहरूको हुनै पर्छ किनभने मैले लगेर एप्लिकेसनै जानुपर्छ अनि त्यो एप्लिकेसनमा तपाईँहरूले आफ्नो मोबाइल नम्बर चाहिँ लेख्नु होला है मोबाइल नम्बर लेख्यो भने तपाईँलाई हामी सम्पर्क गरेर केही पेपरहरू पुगेन भनेदेखि हामी तपाईँलाई सम्पर्क गरेर तपाईँहरूको पेपरहरू माग्छौँ तर डकुमेन्ट छैन भनेदेखि है पेपर छैन भने प्रब्लम हुन्छ अनि नौकरीको लागि चाहिँ तपाईँले प्रपर डकुमेन्ट दिनुहोस् एप्लिकेसन मात्रै नदिनुहोस् तपाईँले सबै है इम्प्लोइमेन्ट कार्ड स्कुल सर्टिफिकेट है तपाईँको ना चेलीहरूको हो भनेदेखि म्यारिज सर्टिफिकेट बिहा गरेको म्यारिज सर्टिफिकेट चाहियो बिहा नगरेको हो भने अनम्यारिज सर्टिफिकेट चाहियो इम्प्लोइमेन्ट कार्ड चाहियो आफ्नो डोमिसाइल चाहियो बाउको चाहियो अनि हस्बेन्डको चाहियो सबै प्रपर डकुमेन्ट तपाईँले दियो भने हामी तपाईँहरू काम गरौँला हिजो अस्ति मैले सबै सबै निर्वाचन क्षेत्रको जम्मैको एप्रुभ गरेको छ आज मैले लाचा लाचुङकै कुरा गर्नु पऱ्यो भनेदेखि या लाचेन मङ्गानको कुरा गर्नु पऱ्यो भने धेरै धेरै भाइ बहिनीहरूले नौकरी कोही जे कोही नर्स कोही के कोही इन्सपेक्टर थुप्रो थुप्रो भएको छ र पहिला सुनिन्थ्यो होइन हौ लाचा लाचुङकोहरूले त लाचुङ लाचुङको अनि लाचेनकोहरूले त सरकारी नौकरी गर्दैन भन्ने सुन्थ्यो होइन अब हाम्रो लाचुङको लाचेनको पनि भाइ बहिनीहरू नानीहरू पढा लेखा भए उनीहरू पहिला पढेन पहिला के थियो बाजे बा हाम्रो बाउ बाउ पर्खाको जमानामा के थियो है पढे लेखी के काम हालो जोति खामाम भन्थ्यो पढेर के गर्छ तेरो हालो जोतेर खानु यो नपढ भन्थ्यो अरे उहिले मेरो पापाले भन्थ्यो तर अब जमाना उल्टा भयो अब चाहिँ पढेर लेखेर मात्रै हुन्छ काम हालो जोत्ने काम छैन कसैले पनि गर्दैन पनि हाम्रो एग्रिकल्चर डिपार्टमेन्टले मेसिन बाँड्दैछ गोरु बाँड्दैन अहिले उहाँले मेसिन बाँड्दैछ तर कतिजनाले जोत्दैछ त्यो थाहा छैन सुन्नुहोस् है मेसिन त एग्रिकल्चरले बाँडेको बाँडेकै छ तर बाँझ बारी चाहिँ बाँझेको बाँझै छ यो चाहिँ एग्रिकल्चर डिपार्टमेन्टले बुझ्नुपर्छ एग्रिकल्चर डिपार्टमेन्टले मेसिन पनि के मेसिन भन्दो रहेछ त्यो बाँडेको बाँडेकै छ तर जमिन चाहिँ बाँझेको बाँझै छ अब कहाँ जान्दैछ कि छ अब त्यो चाहिँ एग्रिकल्चर डिपार्टमेन्टले बुझ्नु होला तर मलाई लाग्छ हाम्रो लाचा लाचुङको जति पनि आदरणीय जनताहरू छ तपाईँ मेहनती हुन्छ हुनुहुन्छ तपाईँ गरिखानुहुन्छ त्यति हो तपाईँलाई ठेल्ने काम सरकारले गर्नेछ ठेल्ने काम तपाईँहरू रुख चढ्ने काम तपाईँको ठेल्ने तपाईँलाई आपत पऱ्यो भने तपाईँलाई बिमारी भयो भने दबाई खाने पैसा होइन दबाई खानु थाहा पाइसकिहाल्छ केही छैन किनभने हस्पिटलमा पनि पाइहाल्छ है तर तपाईँहरूको कुनै पनि ठुलो बिमार नहोस् त्यो बिमार क्यान्सर नहोस् किडनीको बिमारी नहोस् किडनी है ट्रान्सप्लान्ट गर्नु नपरोस् है विभिन्न लिभर ट्रान्सप्लान्ट गर्नु नपरोस् है यदि त्यस्तो भइहाल्यो कसै भनेदेखि त्यसलाई ट्रिटमेन्ट गर्ने जिम्मा सरकारको हो सरकारको हामी जति खर्च लाग्छ हामी गर्छौँ तर हाम्रोमा खबर आइपुग्नुपर्छ आज त क्यान्सरको ट्रिटमेन्ट हाम्रै एसटिएनएम अस्पतालमा हुँदैछ पहिलाको सरकारमा थिएन डायलिसिस सेन्टर मङ्गानमै आइगयो यहाँ त धाउनु पर्दैन पहिला थिएन हेर्नुहोस् आज जम्मै जम्मै ट्रिटमेन्ट यहाँ हुँदैछ र तपाईँहरूको ट्रिटमेन्ट गर्ने हाम्रो काम हो तर सानो सानो त्यो प्रेसरको दबाई हो के सानो सानो त तपाईँले नै सकिहाल्छ हामीलाई ठुलो दिनुहोस् न किडनी ट्रान्सप्लान्ट गर्छु भन्नुहोस् त 5 लाख दिइहाल्छ सिधा हस्पिटल लिभर ट्रान्सप्लान्ट गर्छु भन्नुहोस् 10 लाख सिधा अनि तपाईँको लङ्स ट्रान्सप्लान्ट गर्छु भन्नुहोस् त हामी तपाईँलाई 20 लाख दिइहाल्छ अनि तपाईँको क्यान्सरको बिमार ट्रिटमेन्ट गर्छ हामी जम्मै खर्च गरिहाल्छ तर हस्पिटलको पेपर हुनु पर्यो र लाचुङ अनि लाचेनमा डक्टर छैन थाहा छ किनभने पिएचसी मात्रै हो यो पिएचएचसी हो प्राइमेरी हेल्थ सब सेन्टर हो र भारत सरकारको नियम मुताबिक प्राइमेरी हेल्थ सब सेन्टरमा डक्टर हुँदैन तर यसको लागि म स्पेसल किनभने टुरिस्टहरू आउँछ यो टुरिस्ट सिजनको लागि चाहिँ म कहीँबाट पनि हाम्रो डक्टर पढ्ने नानीहरू धेरै भइसके र उहाँहरूलाई म डिपेन्ड गर्ने काम गर्छु र सक्यो भनेदेखि म भारत सरकारसँग सल्लाह गरेर लाचुङ एन्ड लाचेनमा चाहिँ पिएचसी होइन पिएचएचसी होइन पिएचसी बनायो भने डक्टर भइहाल्छ तपाईँहरूको तर यो चाहिँ भारत सरकारको कानुन मञ्च गर्नुपर्छ यो कुरा मैले तपाईँलाई राखेँ र तपाईँले बडा राम्रो
प्रकार हिजो राति हामी आइपुगे र तपाईले जुन प्रकारले हामीलाई स्वागत दिनु गर्नुभयो तपाईले माया गर्नुभयो त्यति नै माया त्यो भन्दा है बढी माया मेरो तर्फबाट सरकारको तर्फ है तपाईलाई दिन चाहन्छु। तपाईलाई कहीँ पनि आपत पर्यो भने है तपाईले आफ्नो परिवार आफै पालिहाल्छ केही छैन त्यसमा, तर आपत तपाईलाई पर्यो भने तपाईहरुको साथमा सरकार छ, सरकार खडा हुन्छ। तपाईहरु नसुर्ताउनुस्, तपाईहरुको गार्जियन भनेको सरकार हो। आपत परे कहीं ना कहीं कहीं पर तेस्तो परे मैं हामी छौ तपाईहरुको लागि, त्यसले गर्दा तपाईहरुले पनि है राम्रैसँग काम गर्दिने म तपाईलाई अनुरोध गर्न चाहन्छु। र विभिन्न डिमान्डहरु तपाईले राख्नु भएको छ र यो डिमान्डहरुको कुरा गर्नु पर्यो भने धेरै समय लाग्ला अनि कुरा म गर्न चाहन्न, तर जति पनि गर्नुपर्ने कामहरु हामी गर्छौं र पछिबाट फेरि पनि म एकपल्ट यो चुनावको अभियानलाई लिएर आएको होइन, चुनावलाई मध्यनजर राखेर पनि आएको होइन। आज तपाईँहरू नसुर्ताउनुहोस्, किनभने पश्चिम सिक्किमबाट हामीले खालि आठवटामा छवटा मात्रै जितेको, देन्ताम र रिन्चेबुङ हारेको, सुन्नुहोस् है, देन्ताम र रिन्चेबुङ हारेको। तर अब नसुर्ताउनु, 2024 पश्चिम सिक्किम भनौँ न गेजिङ जिल्लाबाट अनि सोरेङ जिल्लाबाट हामी आठैवटा सिट जित्छौँ, तपाईँले लेखिराख्दा हुन्छ, लेखिराख्दा भयो। अनि पहिला नाम्ची डिस्ट्रिक्टमा हामी कमजोर छौँ 19 चुनावमा, सुन्नुहोस् है, हामीले खालि तिमितारको अनि हामीले खालि तपाईँको के अरे रातेमा नामथाङ रातेपानी मात्रै जितेको हो। त्यसपछि फेरि बाई इलेक्सन मैले तोकलोक कामराङ जितेको मैले है, तर हामी भन्दिन जम्मा तपाईँको करिब करिब आठवटा है निर्वाचन क्षेत्र छ नाम्ची डिस्ट्रिक्टमा। अब तोकलोक कामराङ त मेरै निर्वाचन क्षेत्र भयो, नाम्ची सिङ्गिथाङमा पहिला पनि सरकार नहुँदा हाम्रो सरकार थिएन 19 दबदबा पवन चामलिङज्यूको नाम्चीमा दबदबा थियो उसको जग्गा, त्यति बेला पनि हामी कम्ती भोटले 150 भोटले मात्र हारेको, हामी सुन्नुहोस् है 150 भोटले मात्र हारेको। अब त सरकार पो छ त हौ, सुन्नुहोस् है सरकार छ, त्यो पनि हाम्रो पहिलो टर्म हो। अनि अनि सिक्किमे जनताले जहिले पनि सरकारलाई जहिले पनि 15-20-25 वर्ष राख्छ, अनि गएको सरकारलाई कहिले फर्काएर ल्याउँदैन। यो पनि छ, फेरि यहाँको देवी देउराले एकपल्ट फालेपछि फाल्यो, रिजेक्ट गरेपछि रिजेक्ट। त्यसले गर्दाखेरि हामी दक्षिण सिक्किम भनौँ नाम्ची जिल्लामा हामी सबै सिट जित्दैछौँ। हामी नर्थमा हामीले 2 मात्रै जितेको थियौँ पहिला, हाम्रो जङ्गुमा हामी हारेका थियौँ। हामी सुन्नुहोस् है दावा लेप्चा पहिला हार्यो है, अनि म्याडम पनि हारेको पहिला 19 हारेको थियो, तर हेर त जङ्गुको एमएलए उहाँले जितेर उता जितेर आज हेर्नुहोस् त जित्ने साथ अब त एसकेएम नलागि नहुने रहेछ, एसकेएमले काम गर्दैछ भनेर आम्मा है जङ्गुको एमएलएले यति धेरै काम गरे, यति ज्यादा नोकरी लगाए उहाँले, भनेपछि जङ्गु त हामी त 100% यति हो। मङ्गान जिल्लामा भनौँ न 3 निर्वाचन क्षेत्रमा कसले हाइस भोट ल्याउने त्यति मात्र हो कुरा, कसले हाइस भोट ल्याएर प्राइस लाने त्यो मात्र। मलाई त लाग्दैछ यसो है हाम्रो जङ्गु एमएलए हाँस्दैछ भाइ, 3 नाम खेलाएर त पहिला त भुल गरी भइहाल्यो हाम्रो जनताले, अब त खामराङ घुम्रो उहाँको जम्मै सहयोगी, अनि एसकेएमको पनि जोड्दाखेरि त तपाईँको 3 जोड्नुहोस् त लु, 8 8 16 8 16 भइगयो, दक्षिण र तपाईँको पश्चिम जोड्दा 16 अनि एउटा 3 यहाँ जोड्दाखेरि भयो त 17 18 19 त भइ भए, सुन्नुहोस् है 19 भइगयो। अनि हामी इस्ट सिक्किम किन जोड्ने, त्यो त हाम्रो ठाउँ हो, गान्तोक ठाउँ हो, सियारी ठाउँ हो, तादुङ ठाउँ हो, अनि जम्मै ठाउँ हो, बुर्तुक ठाउँ नै हो सबै। भनेपछि यसपालि म चाहिँ नहोस् भन्छु, 32 भएको नराम्रो भन्छ, सुन्नुहोस् है, तर यसपालि चाहिँ 2024 चुनावमा 32 आउँछ है। हेर्नुहोस् है यसमा भ्रम नपर्नु, कोही आएर भन्ला यसो त्यसो, राजा छ पार्टीहरू, तर पार्टीले हेर्नुहोस् त आज तपाईँहरू कहाँबाट हाउसिल गर्नुहोस् यति सबै लाचुङको, लाचेनको पनि छैन, सबै लाचुङको मात्रै छ, तर एक दुईवटा पार्टीमा चाहिँ त्यही मान्छे गेजिङ पनि जान्छ, त्यही मान्छे सोरेन पनि जान्छ, त्यही मान्छे नाम्ची पनि जान्छ, त्यही मान्छे सबै चेन्ज हुँदैन, अनि उनीहरूकै मान्छे जोइन गरेको गरेकै छ। 19 उहाँहरू थियो, ओ फेरि जोइन गर्छ,
फेरि उनीहरू चाहिँ फेरि जो हामी त नयाँ छ, हिजो अस्ति भर्खरमा त बर्फुङ निर्वाचन क्षेत्रमा 1300 भन्दा ज्यादा प्योर एसकेप पार्टीको कार्यकर्ताहरू पञ्चायतहरू जोइन गरे, हामीले हाम्रो जोइन गरेन। उनीहरूले चाहिँ त्यो मान्छेलाई झुक्काउनको लागि सोसियल मिडियामा हाल्नुको लागि उनीहरूकै मान्छे जोइन गर्छ। लु एउटा म उदाहरण दिन्छु, आशिष राई 2019 एसकेएमको थियो र भन्नुहोस् आरिथाङको क्यान्डिडेट, त्यो त उहाँहरूको साथका तिमी रुको जस्तो म कुटेको जस्तो भनेर श्याम प्रधानलाई हराउनुको लागि उसलाई पठाएको, अनि फेरि ऊ जोइन गर्दैछ भन्छ। अरे उसकै मान्छे उसले जोइन गर्दा के भएर त्यो त हो कि नि भन्नुहोस् त, त्यति हो। कोही बेला घरमा है पति र पत्नी छुस्केर अलिक माइत गएको जस्तो मात्रै हो नि त, तर माइतबाट है तपाईँको फेरि फर्केर आयो भने त्यसलाई बिहा त भन्दैन नि त, भन्छ रिमेरिज भन्छ र भन्दैन नि त्यसलाई त, त्यो त त्यसलाई खालि फर्केर आएको मतलब उनीहरूले चाहिँ खालि रिमेरिज देखाउँदैछ, खालि रिमेरिज रि ज्वाइनिङ भन्दै भन्दै उनीहरूकै मान्छे हाँसको उठ्छ मलाई है। अरे तपाईँ पक्का जोइन गर्छ भने एसकेएमको कार्यकर्ता फट्टा कार्यकर्ता जोइन गराउन लो भन्नुहोस् त, आज हेर्नुहोस् त जम्मै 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 हाम्रो काम देखेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको काम देखेर जम्मै नेताहरू सबै सबै आइसके, पुरा मिलेर हामी काम गर्दैछौँ र त्यति हो। अब तपाईँहरूको के अरे उत्तर जिल्ला भनौँ मङ्गान जिल्लामा 3 निर्वाचन क्षेत्र हो, तर एरिया साह्रै ठुलो छ, यसमा हामी सबै मिलेर काम गरौँ है, सानो सानो कुराहरूमा हामी मनमटाउहरू नगरौँ र हामी उत्तर जिल्लालाई धेरैभन्दा धेरै काम गर्ने हामी कोसिस गर्छौँ। तपाईँहरू नसुताउनुहोस् र पछिबाट अहिले तपाईँहरूको पर्मिटको लागि टुरिस्ट पर्मिटको लागि गान्तोक जानुपर्छ र हामीले सोच्दैछौँ कि अब हामी तपाईँहरूको पर्मिट पनि हामी मङ्गनमा नै राख्यो भने जम्मै गान्तोक नगइकन सिङचामबाट आएर टुरिस्टले पर्मिट लिएर यता पनि आउने गर्छ, यो पनि हामी काम गर्छौँ र यही कुरा तपाईँहरूको समक्षमा मैले राखेँ र तपाईँहरू सबै सबैजनालाई म एकपल्ट फेरि पनि म धन्यवाद दिन चाहन्छु। र चुनावभन्दा अघि मैले है तपाईँहरूको कतिवटा कार्यक्रममा म एटेन्ड हुनु पाएन, मलाई विश्वास थियो कि होइन म नगए पनि जितिहाल्छ त्यसै भनेर म आएन पनि है, अनि चुनाव पछि पनि आज 4.5 वर्षमा आएँ। तपाईँहरूले यति मनमा राखिदिनुहोस् तपाईँहरूलाई हामीले है समय जानी जानी होइन तर COVID-19 कारणले गर्दा हाम्रो व्यवस्थाको कारणले गर्दाखेरि त्यस्तो भयो, तर जहिले पनि 3 निर्वाचन क्षेत्र भए तापनि हामी सबैभन्दा ज्यादा माया हामी मङ्गान जिल्लालाई हामी गर्छौँ, 3 निर्वाचन क्षेत्रलाई गर्छौँ, यहाँ धेरैवटा काम गर्नुपर्नेछ अनि म तपाईँहरू जस्तै व्यक्ति हो है, तपाईँहरूको परिवारको सदस्य जस्तै हो, अनि म जहिले पनि मेरो धारणा हुन्छ म कुनै पनि कुरा है म सबैलाई सहायता गरौँ, सबैलाई राम्रो गऱ्यो भने राम्रो हुन्छ होला भन्ने म विचार राखेर अगाडि बढ्ने, म कसैलाई पनि दुश्मनी नलिने मान्छे हो। पोलिटिक्समा भन्छ दुश्मनी गर्नुपर्छ ठिक पार्नुपर्छ भन्छ, किन ठिक पार्नु कसलाई ठिक पार्नु, आफ्नै मान्छे हो आफ्नै गाला आफ्नै लपट्टा भनेर सोच्ने मान्छे हो, यही कुरा तपाईँहरूको समक्षमा राखेँ र तपाईँहरूलाई अब 1-2 बज्दैछ अनि 2 बजीदेखि जति बेलासम्म तपाईँलाई सक्दैन तबसम्म भेटेर म फेरि मङ्गान जान्छु भोलि नागाको कार्यक्रम, अनि फेरि एक दिन एक्सटेन्सन भएको छ 3 दिन फेरि मङ्गानको जनतालाई भेट्नु आउनुपर्नेछ र यही कुरा राख्दै तपाईँहरूको समक्षमा बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द जय सिक्किम।